रियलिस्टिकली स्पिकिङ हामी कन्फरेन्समा रेजिस्टर गर्छौँ 10वटा स्पिकरमा 8वटा तपाईँको केटा मान्छे हुन्छ किन समथिङ इज ड्र्यागिङ देम बिहाइन्ड मेबी मलाई कहिले लाग्छ हामी आफैले पनि म केटी भएर किन यति गर्नु पऱ्यो र म सक्दिनँ होस् मभन्दा उहिने त्यो पनि एउटा फिलिङ छ भने सँगसँगै पछाडि पनि दिस इज द अर्ली साइन आई वुड से गिजाबाट रगत आउन साथै समथिङ इज रङ इन यर ओरल हेल्थ समथिङ इज रङ इन यर गम्स भन्ने कुरा चाहिँ बुझिहाल्नु पर्यो बोन इज द क्वीन बट गम इज द किङ ब्लिडिङ गम इज नट समथिङ जसलाई इग्नोर गर्न सकिन्छ इट इज एन अर्ली साइन विच कुड लिड टु समथिङ एज वर्स एज लुजिङ यर टुथ इभेन्चुली इफ यु ड्रिम देन ओन्ली वी क्यान अचिभ अदरवाइज यु डोन्ट ड्रिम यु वन्ट अचिभ Namaste and welcome to another episode of Bright Side with Dr. Nikita Agarwal. म तपाईको होस्ट Dr. Nikita अनि यो एपिसोड हजुरहरूको लागि प्रस्तुत गर्न पाउँदा अत्यन्त नै उत्साहित छु. It is a special episode because we are celebrating Women's Day जसलाई हामीले नारी दिवस पनि भन्छौँ. हामीसँग आज हुनुहुन्छ एकदमै प्रेरणादायी व्यक्तित्व डाक्टर रञ्जिता श्रेष्ठ. उहाँ एउटा वरिष्ठ पेरियोडोन्टिस्ट कन्सल्टेन्ट हुनुहुन्छ. She is not only a great clinician with over 20 years of experience, she is also a leader, a mentor to young generation of dentists. She is an academician, she is a leader, and moreover, she is also a mother of 2 wonderful daughters. We welcome you, Dr. Ranjita, and we are absolutely honored and it's a pleasure to have you with us over here today. Thank you so much, Dr. Nikita. I'm really glad that I could come here and join you in your podcast. Thank you to you for giving me this opportunity. Thank you. Thank you. And to all the audience who are watching this podcast is about skill, it's about leadership, dental advices, and patient care that we all need to know. To begin with, I want to ask you, मैले हजुरलाई केही प्रश्नहरू सोध्न चाहन्छु. To begin with, हजुरले म डेन्टिस्टै बन्छु त्यो कुरामा केले तपाईँलाई प्रेरणा दियो? यसमा मलाई भन्नुपर्दा आई वुड लाइक टु से लाइक फ्यामिलीमा ड्याडीको इच्छा वाज लाइक म लयर बनोस्. म पहिल्यैदेखि अलिक बोल्थेँ बिकज वी आर 4 चिल्ड्रेन अफ माई पेरेन्ट्स लाइक आई एम द यङ्गेस्ट वान. हामी 3 डटर्स एन्ड 1 ब्रदर. अनि ड्याडीले अब त्यही हो पहिलाको त्यो टाइममा वी युज टु फलो आवर पेरेन्ट्स विश राइट अनि दे युज टु गाइड अस लाइक यु हेभ टु बिकम लाइक दिस यु हेभ टु बिकम दिस. सो हिज विश वाज लाइक मेरो दाइ इन्जिनियर दिदी डक्टर अनि म लयर. त्यसरी चाहिँ हामीलाई भनिराख्नुहुन्थ्यो. त्यही विषयमा चाहिँ अनि मेरो दिदी पनि टपर अनि आई अल्सो युज टु डु गुड इन माई क्लास होइन. दाइ इन्जिनियर सो दे टुक साइन्स. तर लयर भनेर चाहिँ मैले सोचिनँ. तर आई युज टु फलो लाइक माई एल्डर ब्रदर एन्ड सिस्टर. दे बोथ गाइडेड मी अ लट. अनि मेरो दिदी डक्टर भएपछि चाहिँ आई अल्सो थट लाइक आई विल बी अ डक्टर. आई थिङ्क आई फलोड लयर चाहिँ मैले सोचिनँ तर डक्टर बन्छु भन्ने चाहिँ थियो पहिल्यैदेखि. र यसमा पनि दिदी एमबिबिएस जोइन गर्नुभयो. सी वाज अल्सो फर्स्ट ब्याच इन नेपाल. अनि मैले पनि अब दिदी जस्तै डक्टरै साइन्सै लिएँ डक्टरै पढ्छु नि. मेरो दाइ डिड स्टार्ट इन्जिनियर बट बिकज अफ माई फादर बिजनेस हामी वी आर फ्रम बिजनेस फ्यामिली सो हि टुक बिजनेस लेटर अन साइन्स पढे पनि. एन्ड मी दिदीलाई हेरेर म डक्टर. तर माई सिस्टर वाज लाइक डक्टर पढ्न गाह्रो छ. इट्स रियली डिफिकल्ट एमबिबिएस पढ्दा पढ्दै सी अलवेज युज टु रोक्नुपर्छ होइन सी अलवेज युज टु से एमबिबिएस पढ्न गाह्रो छ है भन्ने चाहिँ राख्नुहुन्थ्यो. तर पनि होइन भनेर आई ट्राइड स्कलरसिप्सहरू यताउता इक्जामहरू दिन थालेँ. अनि एमबिबिएस पढ्दा पढ्दै फर्स्ट टाइम अब बिडिएस भनेर पनि नेपालमै बिडिएस सुरु हुने भन्ने स्टार्ट भयो पिपल्स डेन्टल कलेज. अनि त्यसमा मलाई माई ब्रदर्स बेस्ट फ्रेन्ड हि वाज लाइक माई ब्रदर. हि सजेस्टेड लाइक वाइ डोन्ट यु डु डेन्टिस्ट्री. त्यसमा त नाइट सिफ्ट हुँदैन. यु विल बी अ स्पेसलिस्ट. दाँतको स्पेसलिस्ट नै हुन्छ. त्यसपछि बिडिएस गरेपछि फेरि एमडिएस गर्नु पर्दैन. एमबिबिएसमा त अब धेरै भइसक्यो मास्टर्स गर्नुपर्छ. सो बिडिएस ट्राई गर भनेर त्यसरी मलाई एकचोटि बस्दाखेरि उहाँले अलिक ब्रेन वास जस्तो नै भएपछि चाहिँ ओके भने. तर आई ट्राइड एमबिबिएसमा पनि एक्जाम दिएँ बिडिएसमा पनि. तर पिपल्स डेन्टल कलेजमा फर्म भरेँ
तर अनफर्चुनेटली त्यहाँ खुलेन एस्टाब्लिस भए पनि दे डिडन्ट स्टार्ट दि admission because of some their infrastructure problem. And then BPKHS को फर्म भयो खुल्यो तरान. I went there अनि त्यहाँ पनि MBBS पनि भरेको थिएँ, BDS पनि भरेको थिएँ, तर त्यही हो MBBS मा नाम निस्केन, BDS मा निस्क्यो. And that's why how I like started BDS भनौँ न. अब एउटा दिदीले जहिले पनि MBBS पढ्न गाह्रो छ, दिदीको साथीहरूले पनि नपढ अरू नै सब्जेक्ट पढ एकदमै मेहनत लाग्छ भनेर जहिले पनि नेगेटिभ फिडब्याक दिने. तर माई सिस्टर डिडन्ट से एनिथिङ, you do whatever you like भन्नुहुन्थ्यो. My sister's friends used to, it's very difficult, साँच्चै डक्टर पढ्ने हो भन्नुहुन्थ्यो when I was preparing for my entrance. अनि लक्कीली भनौँ न नेपालमै BDS को पनि सेम कलेज लाइक BPKHS पिपल्स डेन्टल कलेज, यसमा BDS को स्टार्ट भएपछि हियर स्कोप छैन. अदरवाइज आई वुड हेभ गन टु इन्डिया प्लान गरेर थिएँ, किनभने माई सिस्टर स्टडिड इन मणिपाल. अनि मणिपालको डेन्टिस्ट्री इन मणिपाल डक्टर डोगरा, आई थिङ्क आई वेन्ट टु मेट हिम अल्सो. तर लकिली काठमाडौँमै निस्क्यो भने त वाइ नट भनेर BPKHSमा नाम निस्किएपछि नि आई जोइन्ड BPKHS एज अ फर्स्ट ब्याच इन डेन्टिस्ट्री भनौँ न नेपालको हिस्ट्री 1999. बिकज यु आर अ फुल नेपाल मेडै भन्नुपर्छ होइन, हजुरको बोथ BDS अनि MDS हजुरले यहीँबाट गर्नुभयो. बट हजुरले एउटा यस्तो इम्पोर्टेन्ट कुरा भन्नुभयो डक्टर रन्जिता, विच इज अबाउट प्रायः जसो हामी केटी मान्छे भइसकेपछि हामीले जब फिल्ड अथवा ब्रान्च चुज गर्ने बेलामा युजली यही भनिन्छ नि त, नाइट ड्युटीहरू हुँदैन डेन्टिस्ट्रीमा, सजिलो पनि हुन्छ. सो आई थिङ्क यु टच अ भेरी इम्पोर्टेन्ट पोइन्ट. एन्ड अनदर पोइन्ट जुन हजुरले भन्नुभयो नि, प्रायः जसो मेडिकलमा नभएर डेन्टलमा जाने मान्छेहरू हुन्छ नि त. बट इट्स सो इन्ट्रेस्टिङ टु नो हजुरले जुन कुरा भन्नुभयो, होइन मलाई डेन्टिस्ट्री नै लिने इच्छा भएको थियो, because you found that your calling was in dentistry नै भनौँ. Yes, that's what like one suggestion from my elder. Dentistry मा एउटा नाइट ड्युटी हुँदैन, it's not so difficult and you are treating a patient like a specialist. अब डेन्टलको होल बडीको MBBS गरेर फेरि स्पेसलाइजेसन गर्नुभन्दा इट्स लाइक अ स्पेसलिस्ट फिल्ड. अनि त्यो भएपछि ओके डेन्टल गरेपछि त तुरुन्तै काम, त्यसरी हि एडभाइज मी. एन्ड देन आई थिङ्क ओके. अनि MBBS पाएन, BDS गएको, मेबी MBBS त्यो बेलामा मेरो नाम निस्केन, आई वुड हेभ जोइन्ड MBBS नै होला. तर BDS अल्सो वाज इन माई थिङ्किङ लाइक ओके दिस इज अल्सो गुड अप्सन. एन्ड द्याट्स हाउ त्यसरी नै बाटो खुल्दै गयो अनि चेन्ज हुँदै गयो है. लयर चाहिँ मैले भने नि ड्याडीले अलवेज, किनभने म बच्चै होल फ्यामिलीमा सबैभन्दा बढी बोल्ने च्याटर बक्स, अनि ड्याडीले चाहिँ यसलाई लयर ठिक हुन्छ भन्नुहुन्थ्यो. तर त्यतातिर चाहिँ कहिले सोचिएन. र आफ्नो एल्डर दिदीहरू पनि डक्टर भएकोले अब डक्टरै भन्छु भन्ने चाहिँ मलाई अब पढाइमा एक्सिलेन्ट गर्नुपर्छ त्यो चाहिँ फिलिङ चाहिँ सानैदेखि. आई युज टु लुक अप टु माई सिस्टर, सी इन्सपायर्ड मी भन्छु म, लाइक टु बी अ मेडिकल फिल्ड भन्नु पर्ला है. या एन्ड द्याट्स इन्ट्रेस्टिङ बिकज somebody or the other in family is also inspiring you to get on that journey, isn't it? अनि अब हजुरलाई सोद्धाखेरि ल डेन्टिस्ट्रीमा त हजुर आउनुभयो, त्यसमा हामीले 5.5 years जति स्पेन्ड गरेर हामीले BDS गऱ्यौँ होइन. त्यसपछि हजुरलाई अब जसरी म गिजाको स्पेसलिस्ट बन्छु or you know म यो फिल्डमै जान्छु भनेर अब कति हाम्रो अब अडियन्सहरूलाई थाहा नभएको कुराहरूमा डेन्टिस्ट्रीमा पनि 9वटा ब्रान्च छ नि त, त्यसमा पनि मैले गिजाकै स्पेसलिस्ट बन्छु भन्ने कुरा हजुरले यु नो हाउ डिड यु नेभिगेट द्याट? द्याट्स अल्सो इन्ट्रेस्टिङ टर्न. द्याट्स अल्सो इन्ट्रेस्टिङ बिकज के भन्दाखेरि अब लाइक इट्स जस्ट अ स्टोरी बिहाइन्ड इट. एक्चुअली के भयो भन्दा अब BDS BPKHSमा गर्दा लाइक इट वाज अ कम्प्लिटली excellent academic center, I would say, in Nepal. At that time, it was compared to All India Institute of Medical Sciences, India, को सपोर्टमा हामीले पढाएको थियौँ. र इट्स रियली अ त्यो एकाडेमिक फिल्ड त्यो इन्भाइरोमेन्टमा पढ्न पाउँदा त आई फिल भेरी लक्की. एन्ड BPKHSले गर्दा पनि आई थिङ्क आई चेन्ज अ लट. पहिला स्टुडेन्ट लाइफ इन काठमाडौँ र BPKHSको त्यो हस्टेल लाइफ, द्याट वाज माई फर्स्ट हस्टेल लाइफ. सो एकाडेमिक इन्भाइरोमेन्ट वाज एक्सिलेन्ट. अनि आई रियली
feel lucky to be there. अनि त्यहाँ पढ्दा त हामीलाई एमडिएस गर्नुपर्छ भन्ने त बिडिएसदेखि नै फिल थियो. लाइक एमडिएस जसरी हुन्छ एउटा ग्रुपको फर्स्ट ब्याच बिङ अ फर्स्ट ब्याच इट वाज अल्सो अ च्यालेन्ज फर अस. एकदमै ठुलो च्यालेन्ज. किनभने अर्को पोजिटिभ पोइन्ट के भयो भने बिपिकेएचएसमा पढ्दा एमबिबिएस सँगसँगै हुँदा चाहिँ वी स्टडिड लाइक हाउ एमबिबिएस पिपल स्टडिड. हाम्रो फर्स्ट एन्ड सेकेन्ड इयर कम्बाइन्ड हुन्थ्यो एभ्रिथिङ. एन्ड हामी फर्स्ट ब्याच भएकोले त्यहाँको मेन्टरहरू हाम्रो प्रोफेसरहरूलाई बिडिएसलाई कति पढाउने के पढाउने थाहा हुँदैन थियो, एमबिबिएसलाई जति पढाइदिने. एन्ड द्याट वाज बेनिफिट फर अस होइन. हामीले एभ्रिथिङ लिम अप्पर लिम लोवर लिम अहिले त बिडिएसलाई चाहिँदैन भने कति कुरा कट अफ भइसक्यो. तर वी स्टडिड होल बडी गाइनेकोलोजी पेडियाट्रिसियन एभ्रिथिङ वाज लाइक तरिकाले हेर्दाखेरि चाहिँ नि फर्स्ट ब्याच भएर जुन हामीलाई लाग्छ मेबी डिसएडभान्टेज होला, तर आज त्यो कुरा सम्झिँदाखेरि चाहिँ नि त्यो एडभान्टेजै भएको रहेछ. एकदमै एडभान्टेज हामीलाई फर्स्ट ब्याच भएर. टिचर्सहरूको एकदम फुल कन्सन्ट्रेसन पेसेन्स हामीलाई इजिली नै अभाइलेबल. प्लस एमबिबिएस सँगसँगै पढ्दाखेरि उनीहरू हाम्रो अब कन्टेम्पोरेरी वी ह्याड फर्स्ट भने सब सँगै नै राखेर पढाउँथ्यो. उनीहरूले जति पढ्नु पनि हामीले त्यति सबै नै पढ्यौँ एभ्रिथिङ. अनि टिचर्सहरू बिडिएसलाई कति पढाउने के पढाउने थाहा छैन. एभ्री टाइम क्लिनिकल केस हेर्न गयो लाइपोमा लिभर एभ्रिथिङ लाइक वी गट एक्सपोज टु वाइड एरिया होइन. त्यही भएर त्यहाँबाट हामी मास्टर्स गर्नुपर्छ भन्ने मलाई एकदम फिलिङ थियो. तर त्यहाँबाट फर्केपछि यहाँ त आई गट लाइक वेयर फर्स्ट ब्याच भनेपछि 2005मा इन्टर्नसिप दिएर आएपछि यहाँ जबै छैन. आई डिड भलिन्टियर फर्स्टमा. यहाँ पनि त्यही त हो भन्छु नि त्यो टाइममा पनि. डेन्टिस्ट्री अहिलेको जुन फ्लरिस्ड डेन्टिस्ट्री अझ स्टिल थिएन. लाइक धेरै मनी किनभने नेपालमा डेन्टिस्ट्री द्याट वाज द फर्स्ट ब्याच वी केम आउट. अनि त्यसपछि पिपल्सको पनि हामी पछि 3 मन्थ्समा आउनुभयो. तर वी डिडन्ट गेट जब. अनि मैले बिरो हस्पिटल जोइन गरेँ. बिरो हस्पिटल जोइन गरेपछि अब काहीँ नगर्नु भलिन्टियरको रूपमा जोइन गरेँ. प्रवीण मिश्र सर हुनुहुन्थ्यो. हि वाज आवर गाइड इन orthodontics and BBKH also. So I joined बिरो हस्पिटल जोइन गरिसकेपछि अलिकति त्यहाँ गएपछि मैले सरकारी जागिरको बारेमा थाहा पाएँ. बिकज आई वाज फ्रम बिजनेस ब्याकग्राउन्ड. मेरो होल फ्यामिलीमा गभर्मेन्ट जब होल्डर नो वान वाज देयर. एन्ड माई फादर युज टु से लाइक जागिर खाने मिन्स बिङ अ बिजनेसम्यान त्यस्तो मेन्टालिटी थियो. सो मैले तपाईँको त्यो कुरा मजाले बुझिरहेको छु. अनि आई अल्सो अहिले पनि सोध्छु डेस्टिनी भनौँ न जे लेखा छ त्यही हुँदो रहेछ. अनि डाक्टर प्रवीण मिश्र वाज द वान हु इन्सपायर अस. होइन 13 वर्षपछि गभर्मेन्टको जब खुलेको छ, यु हेभ टु फिल द फर्म. देऊ भने अनि केही पनि जागिरै छैन. फ्रस्ट्रेसन स्टेटै थियो. आफ्टर फिनिसिङ बिङ अ डक्टर अल्सो आई हेभ टु आस्क मनी टु माई पेरेन्ट्स. कस्तो सोच ओहो कामै नपाउने है. अब क्लिनिकमा गयो नयाँलाई कसैले जब नदिने. अब त्यो बेलामा यस्तो अहिले जस्तो डेन्टल क्लिनिक्सहरू पनि थिएन. एकदम फ्यु डेन्टल क्लिनिक्स थियो. अब नयाँलाई त्यत्तिकै तुरन्त दिँदैन थियो. द्याट्स हाउ लाइक बिरो हस्पिटल गएपछि आई फिल द फर्म फर गभर्मेन्ट. अनि त्यसको रिजल्ट पनि 1.5 years पछि आयो. देन आई गट इन्टु. तर माई ब्याक अफ माइन्ड चाहिँ आई हेभ टु डु एमडिएस त थियो नै. आई वाज ट्राइङ. तर एमडिएस गर्दा पनि कहाँ जाने त, किन नेपालमा त थिएन. अनि त्यसको लागि पनि कि इन्डिया जानु पर्थ्यो या बाहिरको सर्च चाहिँ गरिरहेको थिएँ. तर त्यत्तिकैमा चाहिँ मैले अर्को के सोचेँ भने ठिकै छ आई गिभ एनबिडी. मेरो दिदी गट म्यारिड अनि युएसएमा दिदी हुनुहुन्छ. त्यसरी पनि यो गाइड लाइक इट्स नट लाइक अहिलेको जस्तो. अहिलेको बजार हेऱ्यो भने दे हेभ देयर प्लान्स अहेड. आई थिङ्क इट्स सो इजी पनि. त्यसरी हामीले पनि सघाउँदाखेरि यसपछि यो यता त्यस्तो. किनभने आई थिङ्क वी आर इन एक्सलेन्ट टाइम इन डेन्टिस्ट्री नाउ. तर हजुरहरूले जसरी त्यसलाई नेभिगेट गर्नुभयो जुन च्यालेन्जेसहरू थियो द्याट इज अनदर लेभल. त्यो बेला जे आयो हुन्छ नि चेन्ज सो मेनी थिङ्स क्या. मैले भने त I had never thought that I would join government. I was planning to, I gave evaluation US को लागि national board दिनको लागि सबै गर्दा ठिकै छ. त्यो बेलामा भर्खर सुरु भएको थियो. Because our batchmates from MBBS more than 50% gave USMLE and they joined. अनि साथीहरूको भएपछि त ओके US भयो होइन. अनि I also filled the form national board दिएँ. त्यसपछि इन बिट्विन गभर्मेन्ट गर्दा गर्दै आई जोइन्ड युनाइटेड मिसन टु नेपाल. फेरि ओरल हेल्थ प्रोग्राम युनाइटेड मिसन टु नेपाल वाज अ डिफ्रेन्ट च्याप्टर. अनि त्यहाँ फेरि फुल कम्युनिटी वर्क. इट वाज रियली फन फिल्ड वर्क. आई रियली मिस दोज डेज के. आई वेन्ट टु अराउन्ड 60 डिस्ट्रिक्ट्स होला थ्रु युनाइटेड मिसन टु नेपालको चाहिँ मेनली ट्रेनिङ दिने डेन्टल डक्टर्सहरूलाई. प्लस त्यो बेलामा चाहिँ डक्टर्सहरू नभएकोले गर्दाखेरि हेल्थ वर्कर्सहरूलाई ट्रेनिङ
धेरै ट्रेनिङ प्रोग्राम्सहरू चलायो अनि तर एडभान्टेज चाहिँ 15 days इन काठमाडौँ 15 days आउटसाइड भ्याली एन्ड यु गट टु एक्सप्लोर नेपाल द्याट वाज आई वर्क फर 2 years एज अ कम्युनिटी डेन्टिस्ट इन युनाइटेड मिसन टु नेपाल तर ब्याक अफ माइन्ड अझ त्यहाँ पनि मलाई चाहिँ क्लिनिकल वर्क एकदम मनपर्ने सो अनि एक दिन सन्डे छुट्टीको दिन चाहिँ म एउटा क्लिनिक हाइजिनिस्टको क्लिनिकमा काम गर्थेँ जो आफूलाई अपडेट गरिराख्नलाई अनि त्यसपछि जाँच दिएको थिएँ आई वाज अबाउट टु स्किप लोकसेवाको एक्जाम पनि तर माई फादर सेड कि फर्म भरिसकेको छ देऊ न त्यो बेला चाहिँ म त अमेरिका जाने हो किन म फर्म भर्ने तर फादर सेड ओके भनेर जाँच पनि दिएँ पछि नाम निस्किसकेपछि आई डिन्ट जोइन एक्चुअली अब म त युएस जाने हो म कि मास्टर्स गर्ने हो म यो गभर्मेन्ट जोइन गरेर फेरि आई डोन्ट वान्ट टु वेट होइन अनि तर डेस्टिनेसन मैले त्यही भने माई फादर गट टु नो कि मैले स्किप गरेँ भनेर विदिन 1 year आई ह्याड टु जोइन मेरो पेपरमा पनि नाम निस्किएछ त्यो कुरा पनि भनेको थिएन भने नाम निस्क्यो नि मेरो बुवालाई भनेको थिएन अनि गट टु नो फ्रम हिज फ्रेन्ड अनि त्यसपछि उहाँले होइन यत्रोजनामा नाम निकालेर छ एकदम फ्यु सिट्स वेयर देयर यु हेभ टु जोइन यो पब्लिक सर्भिस कमिसन पिएससी त सजिलो जाँच होइन यु हेड पास जोइन गर अनि फेरि जोइन गऱ्यो भने काठमाडौँ बाहिर जानुपर्छ म त एकदम स्ट्रेस भयो तर लकिली आई गट अब ड्याडीको लागि भन्नु त्यो टाइममा ड्याडीले नै होइन जोइन गर न मन परेन भने सधैँ छ नि गभर्मेन्ट भनेको नि राम्रै हुन्छ हि वाज द वान हु युज टु से लाइक जागिर गर्ने र भन्ने अब फेरि जागिर गर भनेपछि फेरि अनि लाइक हि एडभाइज एन्ड आई जोइन गभर्मेन्ट लकिली आई जोइन लेट किनभने आई वाज भने त पेपरमा नाम आयो त्यसपछि फेरि कल आयो अनि लास्टमा यदि त्यो बेलामा जोइन नगरे भए मेरो पाउँदैन थियो वेटिङ लिस्टको नाम जानै लगाइसकेको थियो अनि आई जोइन गभर्मेन्ट तर दिस वाज अ टर्निङ पोइन्ट सो मैले आइएम डाइभर्टिङ फ्रम यर क्वेसन अब आइडियली पेरियो एन्ड ओरल इम्प्लान्टोलोजी कसरी भयो भन्दा अब यही हो मास्टर्स कहाँ गर्ने भनेर हामी त अब इन्डिया म त युएसै सोचिसकेको थिएँ अब मास्टर्सको लागि होइन कि अब त जान्छु अब त्यहाँपछि त बाटो आफै बन्छ गभर्मेन्ट जोइन गरिसकेपछि चाहिँ फेरि नेपालमै फर्स्ट टाइम अब पिजी खुल्यो तर गभर्मेन्ट जोइन गरेपछि यु हेभ टु हेभ सम टाइम you have to devote for the work and then you will get chance to study and government नै पढाउँछ त्यो बेलासम्म डेन्टलमा केही पनि थिएन त 2009 मा ठ्याक्कै सुरु भयो एमडिएस सुरु भयो अनि वी वर द फर्स्ट वान टु गिभ एक्जाम अनि त्यो बेलामा अबसम्म सिट खुल्यो अर्थो पेरियो एन्ड प्रोस्तो त्यो तीनटा अप्सन मात्रै तीनटा अप्सन अनि आई वाज लाइक मलाई अर्थो एभ्री फिल्ड लाइक एज यु सेड 9वटा फिल्डमा आई वाज गुड एट ह्यान्डवर्क अल्सो एन्ड आई वाज भेरी फन्ड अफ बट एउटा हुन्छ नि म पढ्यो भने चाहिँ मास्टर्स अर्थोमा गर्छु भन्ने थियो कि अर्थो प्रोस्तो कन्स पेरियो वाज दि लास्ट के सोच्थेँ स्किलिङ त गरि नै राख्ने हो किनभने अर्को यसको ड्रब्याक किन भन्दा बिडिएस ब्याचलर लाइफमा वी डोन्ट गेट सो मच एक्सपोजर अन पेरियो नि त त्यो भएर पनि होला अर्थो चाहिँ मेरो किन रिजन भन्दा अर्थो हामीले पनि ब्याचलर्समा पनि अर्थोमा हामी त्यति काम गर्दैनौँ अनि खालि अब्जर्भ गर्छौँ अनि यो त मलाई आउँदैन अर्थो नै गर्छु भन्ने चाहिँ थियो अनि डक्टर परमेश्वर सरसँग इन्सपायर भएर पनि होला अर्थो थियो चोइस अनि फर्स्ट अर्थो सेकेन्ड वाज प्रोस्तो सिडी इन आई वाज रियली इन्ट्रेस्टेड अन द्याट अनि पेरियो चाहिँ मैले भरिनँ साँच्चै नै भन्यो भने थर्ड अप्सन आई ह्याड केप्ट इट एम्टी म पेरियो त नपढ्ने स्किलिङ मात्र गर्नलाई पिजी त्यति बेला आई डिन्ट नो द स्कोप अफ पेरियोले अनि त्यो बेला पनि सरलाई फेरि सम्झिन्छु म प्रविन्श्वर सरलाई सरको अफिस गएर हि वाज डिन द्याट टाइम एट हो अनि देयर वाज द डिलेमा कि इट वाज फर ओपन फर अल द क्यान्डिडेट्स अर फर गभर्मेन्ट क्यान्डिडेट्स दे वर नट स्योर कि यो गभर्मेन्टले पढाउने हो कि फर ओपन क्यान्डिडेट्स अनि सरले गभर्मेन्टमा पनि टिक लगाऊ ओपनमा पनि टिक लगाऊ अहिलेसम्म स्योरै छैन जस्ट डोन्ट मिस अनि पेरियो पनि किन खाली छोडेको पेरियो पनि राख न भन्नुभयो ठिकै छ सरले भनेको भनेर राखेँ अनि नाम निस्कियो मेरो नाम निस्क्यो तर 2जना देयर वाज 4 सिट्स एक्चुअली एक्जामको लागि लिँदा 4 सिट्सको लागि लिएको तर 2टा सिट विथड्रन वाइ भन्दा डक्टर प्रवीण मिश्र बिकेम हेल्थ सेक्रेटरी एन्ड 2 सिट्स कोल्याप्स्ड अदरवाइज I would like to remember Dr. Dinesh Visal also. Yeah, because we two are the batchmates in our PG life, right? And Dinesh and me, if sir health minister nabhako chai we both would have been orthodontist. First ma Dr. Dinesh ko naam थियो, ma second ma थियो. No, I don't regret. I am really happy. That's why
लाइक वाट इज रिटर्न द्याट विल ह्यापन टु यु आई फिल लाइक द्याट र जे हुन्छ राम्रोको लागि आई अलवेज जे हुन्छ राम्रोको लागि मिन्स मेरो लाइफको त्यो इच एन्ड एभ्री मोमेन्ट अहिले पनि म सम्झिँदाखेरि एभ्रिथिङ द्याट ह्यापन टिल नाउ इज गुड एन्ड जुन फ्युचरमा हुन्छ द्याट विल अल्सो ह्यापन गुड किनभने सबै कुरा राम्रै भयो मलाई एभ्रिथिङ अनि अहिले आई फिल कि पेरियोडोन्टिस्ट भएर चाहिँ आई एम एबल टु डु विच अदर्स आर नट मैले तपाईँले त्यही सोध्न खोजिरहेको थिएँ जसरी हामी जब ब्याचलर सकिसकेपछि अनि लाइक यु सेड जसरी हजुरले पनि यो पोइन्ट आउट गर्नुभयो नि होइन म पेरियो गर्दिनँ अथवा त्यो तर आज हामीलाई थाहा छ नि पेरियो इज वान अफ द मोस्ट इम्पोर्टेन्ट फिल्ड्स इन डेन्टिस्ट्री अनि एउटा पेरियोडोन्टिस्टले जति महत्त्वपूर्ण काम गर्न सक्छ अथवा जति महत्त्वपूर्ण भूमिका निभाउँछ स्पेसली दाँत बचाउनलाई त्यो त अरू कुनै स्पेसलिस्टले गर्नै सक्दैन मैले पनि त्यही पढुन्जेल पनि अब अहिले मैले किन लियो भन्दा जे थियो हातमा त्यही नै आयो भनौँ अब 2टा अर्थो सिट क्यान्सल फर्स्ट नम्बर गट प्रोस्थो दिनेश रोज प्रोस्थो म 3rdमा पेरियो इफ आई ह्याडन्ट रिटर्न पेरियो म पछिकोले पाउँथ्यो आई वुड हेभ मिस्ड माई मास्टर्स के आई थ्याङ्क अगेन मलाई एकदम प्रवीण सरको हरेक हि वाज एन लाइक अ गार्जियन टु अस एकदमै राम्रो किनभने एकदम माया गर्नुहुन्थ्यो होइन अनि राम्रो राइट गाइडेन्स गर्नुभयो सरको कारणले मैले गभर्मेन्ट जोइन गरेँ सरको कारणले मैले पेरियो पाएँ आई वुड से अब अदरवाइज आई वुड हेभ रिग्रेटेड नि त मेरो लेखेकै रहेछ अब पेरियो भएपछि अब यो पेरियो नगर्ने भनेको त्यही सब्जेक्ट पढ्यो भनेर सुरुमा तर एटलिस्ट आई वाज ह्याप्पी मेरो त ओहो नेपालमै यसरी स्कलरसिपमा नाम स्कलरसिप भन्दा पनि वी ह्याड टु पे अहिले बरु स्कलरसिप थियो तर गभर्मेन्टमा बाहिर जानुभन्दा नेपालमै फर्स्ट ब्याच भएर पढ्न पाउनु त्यहाँ पनि च्यालेन्जेस त थियो तर नेपालमै पढ्न पाउँदाखेरि त आई वुड बी मोर ह्याप्पी अनि ह्याप्पी पनि भयो आँखाबाटै आँसु आयो ओहो नाम निस्कियो भन्दाखेरि किनभने बाहिर पढ्न जान खोज्न इट वाज लाइक कस्ट वाइज पनि इट्स रियली टु मच तर यहाँ नेपालमै पढ्न पाउँदा ह्याप्पी एकदमै म त्यो मोमेन्ट अहिले पनि त्यो सम्झिन्छु सो अनि अब फर्स्ट इयर त म त पेरियो बुझ्नलाई किनभने हामीले ब्याचलर्समा हुँदाखेरि मैले भने स्केलिङ इट्स अ प्राइमरी थिङ एभ्री वान डज बट स्टिल मैले पेरियोको इम्पोर्टेन्स म फर्स्ट इयर जब एन्टर गरिसकेपछि मैले थाहा पाएँ कि किनभने सायद पहिला दाँत हल्लियो कि त बचाउन सकिँदैन निकाल्छ तर नाउ आई एम अथवा वी बिङ अ पेरियोडोन्टिस्ट वी क्यान प्रिजर्भ टुथ इभन इफ देयर इज जस्ट 20-30% मात्रै बोन छ भने वी आर एबल टु सेभ द्याट त्यो अवेरनेस स्टिल हामीले अझै पनि वी आर अलिकति ल्याकिङ जस्तो लाग्छ वी निड टु अवेर मोर पेसेन्ट अबाउट इट कि पेरियोको ठुलो रोल छ र it's the tooth it's natural is natural we can save tooth but yes little challenge is there it's not easy proper maintenance र proper guidance भयो भने चाहिँ tooth बचाउन सकिन्छ because it's a foundation if the foundation is good then other thing can be built above that so on this note you know when हामी जब पढिरहेको थियौँ स्पेशली पेरियो अथवा गिजाको स्पेसियालिटी अथवा गिजाको डिपार्टमेन्टमा जब हाम्रो पोस्टिङ हुन्थ्यो सो आवर टिचर्स युज टु से दिस वान लाइन एन्ड दे युज टु से बोन इज द क्विन बट गम इज द किङ Okay. I am hearing it for the first time, which is so true. Yeah. किनभने हाम्रो गिजा अनि हड्डी नै राम्रो भएन भने त दाँतको सर्भाइभलै हुँदैन नि त अनि हजुरले भने जस्तै सो रिगार्डिङ अल अफ दिस मैले हजुरले त्यही अब गिजाको बारेमै कुरा गर्दाखेरि होइन तपाईँले के लाग्छ जसरी मान्छेहरूले के सोध्छन् भन्दाखेरि गिजाबाट रगत आइरहेछ त्यो त सामान्य कुरा नै हो नि तर वाट डु यु वान्ट टु टेल द्याट डु यु थिङ्क गिजाबाट रगत आउने भनेको सामान्य कुरा हो कि अथवा त्यसले केही सङ्केत गर्छ दिस इज द अर्ली साइन आई वुड से गिजाबाट रगत आउन साथै समथिङ इज रङ इन यर ओरल हेल्थ समथिङ इज रङ इन यर गम्स भन्ने कुरा चाहिँ बुझिहाल्नु पर्यो अलिकति एउटै मात्र ठाउँबाट होस् धेरैवटा ठाउँबाट होस् तर एउटै ठाउँबाट मात्र आयो भने पनि गिजाबाट रगत इज अ ब्लिडिङ गम्स भन्छौँ द्याट इज द अर्ली साइन होइन साइन अफ गम डिजिज जसमा चाहिँ गम डिजिजमा पनि हामीले जिन्जिभाइटिस त्यसपछि पेरियोडोन्टाइटिस सो 2टा डिफ्रेन्ट स्टेजलाई भनौँ स्टेजेस आर दे आर सो मेनी स्टेजेस बट स्टिल लाइक हामीले क्याटेगोराइज गर्दा जिन्जिभाइटिस गम जुन अहिले हामीले पिङ्क हाम्रो नर्मलमा कोरल पिङ्क हुन्छ तर कसैमा अलिक कालो अलिकति ब्राउन हुन्छ मेलानिन पिगमेन्टेसनले गर्दा नर्मली हामीले हेऱ्यौँ भने चाहिँ कोरल पिङ्क भन्छौँ जुन गम्स
यदि गम्समा अलिकति रातो सुन्निने अथवा छुँदाखेरि पिप आएको जस्तो अलिकति ब्रस गर्दा ब्लिडिङ अथवा स्याउ टोक्दाखेरि रगत आएको जस्तो त्यो भनेको चाहिँ गम डिजिज सुरु भएछ र यो जिन्जिभाइटिसकै स्टेजमा हामीले ट्रिटमेन्ट गऱ्यौँ भने हामीले कम पैसामा कम टाइममा ट्रिट गर्न सक्छौँ होइन त्यसलाई पनि हामीले व्यवस्था गरेर बस्यौँ भने त्यो चाहिँ के हुन जान्छ त पेरियोडन्टाइटिस ताकि पाइरिया अब लेमाइनमा भन्दाखेरि पाइरिया भन्छौँ नि ताकि त्यो चाहिँ के हो त गिजाको भित्र जुन हड्डी हुन्छ दाँतलाई जुनले प्रोटेक्ट बाइन्ड गरेर राखेको हुन्छ त्यस दुईवटा हड्डी र दाँतलाई बाइन्ड गर्ने पेरियोडन्टल लिगामेन्ट एउटा हाम्रो कपालको रेसा जस्तो लेन्थ विथको फाइबर्सहरूले बाइन्ड गरेको हुन्छ दाँत र हड्डीलाई त्यसलाई माथिबाट चाहिँ गिजाले प्रोटेक्ट गरेर हुन्छ होइन अब गिजामा अलिकति इन्फेक्सन भइराख्यो त्यो सुन्निने गर्ने रगत आउने यो भनेको सबै इन्फेक्सनको साइन्स हो अब ब्लिडिङ वान अफ इट सो त्यो व्यवस्था गऱ्यौँ र इन्फेक्सन चाहिँ लिगामेन्टमा बोनमा गयो भने त्यसलाई पेरियोडन्टाइटिस भन्छ त्यो भइसकेपछि के हुन्छ त दाँतलाई जुन सपोर्ट गर्ने बोन बिस्तारै कम हुँदै जान्छ अनि त्यसपछि फर्दर स्टेज भनेको दाँत हल्लिन थाल्छ र हल्लिसकेको दाँतलाई पनि हामी बचाउन सक्छौँ यसमा पनि डिफ्रेन्ट ग्रेडिङ छ ग्रेड 1 ग्रेड 2 ग्रेड 3 तर कुन ग्रेडमा छ कस्तो कन्डिसनमा छ डक्टरकोमा गएर जचाइहाल्नु पर्यो तर आई वुड सजेस्ट कि पछि हल्लेपछि डक्टरका जान्छु होइन कि रगत आएको साइन एउटा इनिसियल साइन देखेर नै सचेत भएर चाहिँ बिरामीहरू चाहिँ तुरन्त डक्टरकोमा परामर्श लिन जानुपर्छ होला सो आई थिङ्क यु रेज्ड अ भेरी इम्पोर्टेन्ट पोइन्ट डक्टर रञ्जिता विच इज द्याट ब्लिडिङ गम इज नट समथिङ जसलाई इग्नोर गर्न सकिन्छ गर्नै सकिन्छ इट इज एन अर्ली साइन विच कुड लिड टु समथिङ एज वर्स एज लुजिङ यर टुथ इभेन्चुली होइन सो त्यसको चाहिँ नि हामीले समयमै डेन्टिस्टमा गएर त्यसलाई जचाउनुपर्छ अब गिजा रगतबाट आयो भन्यो औषधि पसलमा गयो एन्टिबायोटिक खायो त्यो चाहिँ गर्नै भएन दे आर मेनी रिजन्स कुन स्टेटमा छ आफ्नो गम कुन स्टेटमा छ गमको हेल्थ कस्तो छ यो चाहिँ औषधि पसलमा गएर औषधि लिएर या टुथपेस्ट लिएर गम पेन्ट लिएर चाहिँ ट्रिट हुँदैन यु हेभ टु सी प्रोफेसनल एनएमसी रेजिस्टर्ड डक्टर एकदम प्रोफेसनल हेल्प इज रिक्वायर्ड किनभने स्टिच इन टाइम सेभ्स द नाइन एभ्रिथिङमा यो लागु हुन्छ होइन स्टिच इन टाइम सेभ्स द नाइन भने जस्तै इनिसियल एउटा सिम्पल स्केलिङ गरेर त्यो ब्लिडिङ कम भएर गम्सहरू नर्मल हुन्छ भने वाइ टु वेट फर इट टु वर्सन होइन पछि गर्दाखेरि गमको सर्जरी नै गर्नुपर्ने हुनसक्छ अब धेरैजनालाई गमको पनि सर्जरी हुन्छ र दाँत हल्लेको पनि बचाउन सकिन्छ र भन्ने कुरा थाहा हुँदैन सकिन्छ किनभने कमनली यसो हेऱ्यो भने सबैजना बिरामीहरूको बानी के हुन्छ दाँत दुख्यो भने मात्रै जाने दुख्ने चाहिँ गिजाको रोगमा चाहिँ दुख्दैन त्यो एउटा अर्को साइड इफेक्ट भनौँ न किनभने यो क्रोनिक कन्डिसन हो अब ब्लिडिङ भयो दुख्या हुँदैन तर जब किराले खायो अनि नसाको नजिक पुग्यो भने चाहिँ पेन हुन थालेपछि चाहिँ सहनै नसक्ने पेन हुन्छ अनि त्यसपछि रुट क्यानल ट्रिटमेन्ट गर्ने अवस्थामा भयो भने चाहिँ पेसेन्ट आर मोर अवेर एन्ड दे गो टु द डेन्टिस्ट बट स्टिल गमकोमा चाहिँ हल्लिरह हुन्छ तर पनि हामी अझ पेरियोडन्टिस्टकोमा आउँदाखेरि त दे कम इन अ भेरी लेट स्टेज के अब अलिकति यसमा चाहिँ अवेरनेस स्टिल अहिले त आई वुड से जुन डक्टर निकिता एज यु सेड लाइक 20 years ब्याक भन्दा अहिले वाट आई हेभ सिन इज पेसेन्ट्स आर मोर अवेर एकदमै धेरै पहिलाभन्दा त धेरै अवेरनेस पहिला लाग्थ्यो कि डेन्टिस्ट धेरै भयो भने त ल डक्टरले जस्तै मैले भने आई डिन्ट गेट द जब आई ह्याड टु डु द भलन्टियर होइन त्यो बेला जब पनि थिएन लेटर त मैले आफ्नो क्लिनिक पनि खोलेँ गभर्मेन्ट जब पनि साइड बाई साइड गरेँ तर अहिले यसो मैले सोच्दाखेरि जति डेन्टिस्ट बढ्यो झन् राम्रो एटलिस्ट डेन्टिस्ट्री दाँतको रोगको बारेमा धेरै मान्छेले ज्ञान पाइरहेछ पहिला काठमाडौँ मात्र सेन्ट्रलाइज थियो भने अब डिफ्रेन्ट डिस्ट्रिक्ट नेपालको सबै कुना कुनामा दाँतको बारे भन्ने कोही त हुनुहुन्छ र अवेरनेस भएकोले काम पनि त्यत्तिकै बढेको पनि छ कि एब्सोल्युटली अनि हजुरले एउटा यस्तो इम्पोर्टेन्ट पोइन्टलाई रेज गर्नुभएको छ कि दाँतमा किरा लाग्ने बिस्तारै गएर त्यसले दुखाइदिन सक्छ होइन नसाको छेउमा पुग्यो भने बट इफ यु सी गम डिजिज इज मोर अर लेस अ साइलेन्ट डिजिज जसले खासै दुखाइ सुरुमा दिँदैन त्यसले समस्या कब दिन्छ भन्दाखेरि जब हाम्रो दाँत हल्लिन थाल्छ एन्ड द्याट इज टु लेट फर अस टु डु एनिथिङ विच मिन्स हजुरले एउटा यस्तो इम्पोर्टेन्ट कुरा पनि सेयर गर्नुभयो विच इज गिजाबाट रगत आउने बित्तिकै एउटा डेन्टिस्टकोमा हामी जानुपर्छ नम्बर 2 इज द्याट टाइममै हामी गयौँ भने वी क्यान सेभ अ टुथ फ्रम टुथ लस एन्ड अल्सो मनी एन्ड टाइम एन्ड एभ्रिथिङ एल्स
यो भनेको इज द्याट डेन्टिस्टकोमा हामी 6 महिनामा अथवा टाइममा चेकअपको लागि चाहिँ जानै पर्छ. रियली रेकमेन्डेड नै हो. यो जहिले पनि फेडरेसन अफ डेन्टल इन्टरनेसनलले त एफटिआई रेकमेन्डेड 6 मन्थ्समा. तर युजली यहाँ चाहिँ कसरी लिन्छ नि, इट्स एक्सपेन्सिभ ट्रिटमेन्ट, प्रब्लम भएपछि मात्रै जाउँ भन्ने. तर हामीले 6 मन्थ्समा जाँदा केही नभए पनि जाँदाखेरि डक्टर्स रियली वन्ट डु अननेसेसरी थिङ. तर चेकअप मात्रै गराउँदा सबै ठिक छ भन्दा ढुक्क त भयो नि लाइफ लङको लागि. एभ्री 6 मन्थ्स या त प्रपरली मेन्टेन गरिरहेको छन् एभ्री 1 year. तर रेकमेन्डेड चाहिँ 6 मन्थ्समा चेकअप. त प्रब्लम हो, तर कहिलेकाहीँ त आफ्नै पनि ओरल एक्जामिनेसन वेन यु डु ब्रसिङ एक्जामिन गरेर ऐनामा हेर्दा केही देखियो भने पनि अलार्मिङ साइनहरू अथवा केही पनि देखियो भने चाहिँ डक्टरको कन्सल्टेसन लिँदाखेरि चाहिँ इट इज नट हार्मफुल. इट विल सेभ your money, time, everything. So I would recommend every 6 months. But in case of gum disease, if people are getting treatment for the gum disease, we usually call patients sometime to 1 month, 3 months, depending upon their conditions. So gum disease भनिसकेपछि चाहिँ mortality, like it's not like feeling गर्यो RCT गर्यो. गम डिजिजमा अलिक पेसेन्टलाई अलिकति हामीलाई अलिक च्यालेन्जिङ नै पेसेन्टलाई कन्भिन्स गर्न. मैले यहाँ भने पेसेन्टलाई दाँत अलिकति बाङ्गो अथवा दाँत कालो भयो, टुक्रा भयो, क्राउन लगाउन एस्थेटिकली दे आर मोर कन्सर्न्ड होइन. क्राउन लगाउन गर्न दे आर रेडी. स्टिल लाइक नट एभ्री वान. नाउ पिपल आर बिकमिङ, एज आई सेड, इट्स रियली अब अवेर भइरहेछ. युजली गम डिजिज बुझाउन, कन्भिन्स गर्न र त्यसको ट्रिटमेन्ट प्रोसेस भन्ने, अर्को सर्जरी सुन्न साथै डराउने त्यो छ. र people don't want to pay also for that, किनभने टाइम. I can totally relate with what you're saying. अनि तपाईँले हेर्नुभयो भने म्याम जुन हजुरले भन्नुभयो नि कि गम डिजिजको ट्रिटमेन्ट गर्दाखेरि पेसेन्स चाहिन्छ नि त. सो मैले त कहिलेकाहीँ पेसेन्ट्सहरूलाई के भन्छु भन्दाखेरि यो अवस्थामा आइपुग्नलाई यति समय लागेको छ भने त्यसलाई हामीले आफ्नो नेचुरल अवस्थामा लग्नलाई केही महिना त लाग्छ नि त. लाइक यु जस्ट सेड, यु निड अ लट अफ पेसेन्स टु ट्रिट. And patients need to have a lot of patience to improve the things, right? यसमा चाहिँ अब every general dentist as well as a specialist, anyone can do. यसमा चाहिँ mainly education, motivation, education. It's really important. र त्यति अलिकति टाइम दिएर पेसेन्टलाई रोगको बारेमा, वाट इज द प्याथोजेनेसिस, हाउ पेरियोडन्टल डिजिज ह्यापन, वाट इज ह्यापनिङ इन देयर माउथ, त्यो एजुकेट गरिदियो. तपाईँको यो कारणले यो भयो भन्ने कुरा अलिकति मजाले बुझायो. यो मुखमा अब मैले कसरी भन्छु भन्दाखेरि हाम्रो पेरियोमा आई थिङ्क मोटिभेसन, एजुकेसन, रिफलोअप एन्ड रिइन्फोर्समेन्ट, हाउ आर दे ब्रसिङ. बिकज पेसेन्टले मलाई फर्स्ट टाइम यदि गम डिजिजबाट कसैबाट रिफर अथवा आफै सोचेर म कहाँ आउनुभयो भने युजली आई एम फोकस्ड अन गम डिजिज ट्रिटमेन्ट र इम्प्लान्टै हो. बिकज आई डु अदर कन्सल्टेसन, बट माई वर्क फोकस प्र्याक्टिस चाहिँ बेस्ड अन लाइक पेरियो नै छ, कम्प्लिटली पेरियो एन्ड इम्प्लान्ट. सो लाइक हामीलाई सधैँ पेसेन्टहरूले म त डक्टर कहाँ गइ नै रहेको थिएँ, सधैँ स्केलिङ पनि मैले 6 महिनामा गरिनँ, तर कसरी यस्तो भयो भन्नुहुन्छ कि. किनभने हो आई अग्री गर्दा गर्दै, किनभने मेबी लेभल अफ ट्रिटमेन्ट पुगेन होला, या त रिफरल भएन होला, या त अब कस्तो भन्दा स्केलिङ अथवा भनौँ न अब हामीले मेन दाँत र मुखको रोग बचाउन के त भन्दा ब्रस. आई थिङ्क अहिले अराउन्ड 70-80% नोज, एभ्री वान भनौँ 90% नोज द्याट ब्रसिङ इज इम्पोर्टेन्ट, ब्रसिङ इज रिक्वायर्ड, एभ्री वान डज ब्रसिङ. तर स्टिल हाउ आई गेट दिस क्वेसन फ्रम एभ्री अलमोस्ट 90% गरि नै रहेको छु, अर्को डक्टरकोमा देखाइ नै रहेको छु. तर यो गिजा गरौँ भने चाहिँ त्यहाँ चाहिँ मैले अनि के गर्छु त भन्दा उहाँहरूलाई यो कारणले, यो प्रोसेसले यो भइरहेछ तपाईँकोमा, अनि त्यो भनेपछि पेसेन्टले गेट्स कन्भिन्स्ड. अनि जब आफूले त्यो ट्रिटमेन्ट एकचोटि डिप क्लिनिङ, अब यसमा अलिकति सुपरफिसियल लाइक जेनरल डेन्टिस्ट एभ्री वान डज क्लिनिङ, त स्केलिङ इज द फर्स्ट प्राइमरी थिङ, फेज 1 मै आउने भयो. एभ्री वान डज, जो पनि पेसेन्ट आउन साथै फेज 1 मा स्केलिङ त सबैको भएकै हुन्छ. तर लेभल अफ स्केलिङ पनि फरक किनभने हाइजिनिस्ट डज द स्केलिङ, जेनरल डेन्टिस्ट डज द स्केलिङ. तर पेरियोडन्टिस्ट स्केलिङ गर्दा के त फरक? देयर आर समथिङ, द टुल्स विच वी युज, द प्रोसेस विच वी युज इज नट अ सिङ्गल सिटिङ ट्रिटमेन्ट होइन, वी डु लट अफ सिटिङ्स. र पहिला त इटियोलोजी थाहा पाएर, सो हामी त्यसैभित्र घुसेर त्यो अनुसार हामी ट्रिटमेन्ट गर्छौँ नि होइन. द्याट्स हाउ वी गेट द आउटकम. अनि जब पेसेन्टलाई आउटकमको बारेमा अथवा एकचोटि सिटिङ अथवा 2 सिटिङ गर्न साथै दे फाइन्ड द डिफरेन्स एन्ड दे गेट
मोटिभेटेड र कन्भिन्स भएपछि एन्ड दे विल बी आवर लाइफ लङ पेसेन्ट. अनि म अर्को पेसेन्टलाई के भन्छु, यदि गम डिजिज भएर मतलब बोन लस पेरियोडन्टाइटिस भएर आउनुभएको पेसेन्टलाई जसरी डायबिटिज लाइफ लङ यु चेक एभ्री टाइम फास्टिङ पिपी एचबिएनसी हेरेर राख्नुहुन्छ. यो गम डिजिज एकचोटि अब 50% बोन लस लिएर कोही मका आउनुभयो भने आई से लाइक तपाईँ पनि अब मेरो लागि लाइफ लङ पेसेन्ट हुनुभयो. यु हेभ टु कम एभ्री लाइक ट्रिटमेन्ट भइसकेपछि पनि यो सपोर्टिभ पेरियोडन्टल थेरापी भन्छौँ 3 months 4 months depending upon patient's condition 6 months they have to come and how is their gum, how they are brushing, is it okay or not कि छ कि किनभने एकचोटि ट्रिटमेन्ट भइसकेपछि it becomes weaker than the original one, so एनी टाइम फेरि रिल्याप्स हुनसक्छ. सो आई अलवेज से कि जसरी तपाईँ सुगरको बिरामी हुनुभयो भने डक्टरलाई पटक पटक भेट्न जानुहुन्छ तपाईँले गिजाको रोगलाई पनि त्यसरी बुझ्नुपर्छ. माई फोकस इज पेसेन्टलाई चाहिँ वी हेभ टु होइन ल स्केलिङ गर्नुपर्छ ल यो गर्नुपर्छ भन्नुभन्दा स्केलिङ किन गर्नु परिरहेछ, स्केलिङमा अझ फेरि डिपर क्लिनिङ किन गर्नुपर्छ, फेरि फ्ल्याप सर्जरी किन गर्नु परिरहेछ, उहाँलाई अलिकति काउन्सिलिङ प्रपरली भयो भने चाहिँ पेसेन्ट विल बी अवेर. अनि एउटा पेसेन्ट अवेर भने मेबी 1% क्यान मोटिभेट अदर 10%. त्यसरी चाहिँ वी क्यान मेक अवेरनेस गर्न सक्छौँ. फर पेरियो एन्ड गिजा सम्बन्धी समस्याहरूको लागि एजुकेसन अनि मोटिभेसन चाहिँ नि एकदमै इम्पोर्टेन्ट हो है. एन्ड अन दिस नोट जुन हजुरले डायबिटिजको पनि कुरा गर्नुभयो नि, वी नो द्याट देयर इज अ भेरी स्ट्रङ एउटा कोरिलेसन छ नि त हाम्रो ओभरअल जेनरल हेल्थ अनि गिजाको रोगमा देयर इज अ भेरी भेरी strong link भन्छौँ नि हामी. So can you tell us more about that link? Yes. And how does you correctly catch that point होइन. अब यसलाई चाहिँ के भन्दाखेरि डायबिटिजको there are 5 major complications हामीले रेटिनोप्याथी, न्युरोप्याथी, नेफ्रोप्याथी, so many things अवेरनेसमा हाम्रो इन्डोक्राइनोलोजिस्टहरूले उहाँले भन्नुहुन्छ. तर इट हेज बिन प्रुभन द्याट देयर इज बाइडिरेक्सनल रिलेसनसिप बिट्विन डायबिटिज मेलाइटस एन्ड पेरियोडन्टाइटिस. द्याट इज लाइक इफ यु हेभ अनकन्ट्रोल डायबिटिज देयर विल बी पेरियोडन्टाइटिस एन्ड इफ देयर इज अनकन्ट्रोल पेरियोडन्टाइटिस your sugar level will be high, that is diabetes. If we cure periodontitis, diabetes sugar level पनि कम हुन्छ. अनि डायबिटिज कन्ट्रोल भयो भने that is a periodontitis पनि कम हुन्छ. There is a bi-directional relation. It's a proven thing. Yeah, there are lots of evidence on it. र 6th complication, periodontitis is known as 6th complication of diabetes mellitus. So we usually tell our medical doctors, endocrinologists or other doctors who are seeing diabetes patient, they have to refer their patient to periodontist at the dental treatment को लागि अथवा dental checkup लाई पठाइदिनु भयो भने त्यो अनुसार त level of treatment स्पेसलिस्टमा गर्ने कि नर्मल पेसेन्ट. सो पेरियोडन्टाइटिस इज अ कम्प्लिकेसन अफ डायबिटिज. र एज लङ अहिले त पहिला डायबिटिज रिस्क फ्याक्टर, स्मोकिङ रिस्क फ्याक्टर भन्थ्यो नि, अहिले त इट्स एभ्री फ्रम हेड टु टो जति पनि डिजिज, सिस्टमिक डिजिज, इट्स रिलेटेड टु ओरल हेल्थ. वाइ वी आर नेग्लेक्टिङ ओरल हेल्थ होइन. अब कतिले अब राम्रो रमाइलो एउटा कुरा गऱ्यो भने डेन्टिस्ट इज नट अ डक्टर टाइप अफ लाइक दिस इज अल्सो अ पार्ट अफ होल बडी. र वी बिङ अ डेन्टिस्ट वी जस्ट डोन्ट स्टडी. अहिले मैले भने नि एमबिबिएससँग पढेर वी हेभ स्टडिड होल बडी. वी हेभ टु बट आई थिङ्क पिपल टेक दिस भेरी लाइटली, डाइरेक्टली एक्सेसिबल भएकोले होला होइन. अब हाम्रो क्वाकरीको कुरा गऱ्यो भने त कति कुरा छ. इट्स डाइरेक्टली एक्सेसिबल. त्यही कुरा अब पेटमा सानो घाउ भयो भने डराउँछ, तुरुन्तै जान्छ एन्ड दे आर रेडी टु पे सो मच. तर आई डोन्ट थिङ्क होल बडीको एउटा इम्पोर्टेन्ट पार्ट हो दाँतको, त्यसकोमा चाहिँ नेग्लेक्ट गर्ने बानी धेरै छ. जसले पनि गरिदिइहाल्छन् फिलिङ गर्ने. इट्स नट इजी, इट्स डाइरेक्टली लिङ्क भने. किनभने गम डिजिज अब मैले जुन इक्जाम्पल दिएँ, पेटमा घाउ अथवा सानो अल्सर छ है भने तर्सिहाल्छ. तर यो गम डिजिज भनेको एक्चुअली अल्सर अफ होल गम. इफ यु हेभ gingivitis or periodontitis, the भनिन्छ surface area, it's a ulcer of like whole palm भन्दा पनि ठुलो ulceration. So we can't see from inside. तर हिस्टोलोजिकली हेऱ्यो भने भित्रको पार्ट सबै अल्सरेटेड हो. र अर्को कुरा चाहिँ अब देयर आर बिलियन्स एन्ड बिलियन्स अफ ब्याक्टेरिया. मैले चाहिँ यो अवेरनेस के लाई भन्दा यु नो एभ्रिथिङ, आई नो, आई डोन्ट हेभ टु टेल यु, बट इट्स लाइक it's so important for people who are watching.
बिकज तपाईँले भन्नुभयो जुन यति ब्याक्टेरिया हुन्छ त्यो पछि गएर ब्लड स्ट्रिममा गएर पनि त्यसले समस्या त्यही नै हो अहिले लिङ्केज भइरहेको नै किनभने देयर आज पहिला भने आउँछ 3×10⁸ बिलियन्स अफ ब्याक्टेरिया होइन देयर आर देयर इट्स आवर लाइक द प्याथोजेनिक ब्याक्टेरिया मतलब हार्म गर्ने ब्याक्टेरिया हार्म नगर्ने ब्याक्टेरिया राम्रो ब्याक्टेरिया पनि छ नराम्रो ब्याक्टेरिया पनि हुन्छ त्यो ब्याक्टेरियाहरू यदि हाम्रो ओरल हेल्थ राम्रो भएन अब यो जुन हामी पेरियोडन्टल पकेट हामी खल्टी पेरियोडन्टल पकेट भने नि जुन मैले लिगामेन्ट ड्यामेज भइसकेपछि बिस्तारै दाँतबाट गिजा छुट्टिँदै जान्छ त्यही खल्टीमा अनि ब्याक्टेरिया बस्दै गएर त्यो चाहिँ ब्लडमा जुन फ्लो हुन्छ त्यो ब्लडमा त ब्याक्टेरिया इज फ्लोइङ फ्रम हेड टु टो अनि द्याट्स लाइक कुनै पनि एरियामा यो मुखमा इन्फ्लामेसन सुन्निने एउटा वर्ड लेमामा भन्दाखेरि सुन्निने भन्छौँ भने त्यो इन्फ्लामेसन एउटा बडीले फेरि त्यसको अगेन्स्टमा इन्जाइम्सहरू निकाल्छ त्यो इन्जाइम्सहरूले खालि दाँतलाई र हड्डीलाई मात्र असर गरिरहेको छैन त्यसले त हड्डीको जोड आर्थराइटिससँग लिङ्क छ अल्जाइमर्स डिजिजसँग लिङ्क छ हार्ट डिजिजसँग लिङ्क गरिएको छ अहिले त्यही भएर गम डिजिज मैले ओभरअल ओरल हेल्थ त्यसमा पनि मेनली हार्ट गम डिजिज किनभने गममा चाहिँ डाइरेक्टली जुन ब्लड सप्लाई हुन्छ त्यो ब्लड सप्लाई होल बडीबाट सप्लाई हुने भएकोले त्यसरी चाहिँ लिङ्केज गरिएको जस्तो कि अब दाँत मात्र माथि छुएछ माथि दाँत काटेर क्राउन राख्ने भयो भने त्यहाँ ब्लडसँग रिलेटेड भएन तर गिजाको रोगमा जुन इन्फेक्सन भनेपछि त्यहाँ त माइक्रो अर्ग्यानिजम्स चाहिँ कम्प्लिटली मल्टिप्लाई हुने भयो नि त सो मच मल्टिप्लाई हुन्छ एउटा मात्रै इन्फेक्सन पोइन्ट भयो भने त्यो इन्फेक्सन पोइन्ट होल बडीमा चाहिँ इन्फ्लमेसन गराएर आउँछ र यसले डिफ्रेन्ट रोगहरू निम्ति आउँछ एन्ड विच मिन्स द्याट जुन हामीले पढ्थ्यौँ नि लाइक माउथ इज दि विन्डो टु दि बडी भन्थ्यौँ नि विच मिन्स हामीले कहिलेकाहीँ त्यसलाई सिरियसली लिँदैनौँ तर मुखमा भएको ब्याक्टेरियाहरू ब्लड स्ट्रिममा पनि जान सक्छ एन्ड अन दिस नोट मैले एउटा इन्सिडेन्स पनि सम्झेँ कि सो हाम्रोमा एकजना पेसेन्ट आउनु भएको थियो एन्ड एकदम सिभियर गम डिजिज swollen gums, everything was there. अनि हामीले हजुरलाई सुगर छ भनेर सोद्धाखेरि होइन मलाई सुगर त छैन भनेर भन्नुभयो ठिक छ हामी एकचोटि ब्लड टेस्टहरू गर्दा के होला भनेर सोधेँ होइन हुन्छ वी डिड द ब्लड टेस्ट अनि उहाँलाई डायबिटिज थियो जुन उहाँलाई थाहा पनि थिएन सो विच मिन्स द्याट समटाइम्स डेन्टिस्टहरूले अथवा गिजाको स्पेसलिस्टहरूले तपाईँलाई जिउमा कुन रोग छ त्यो मुखमा के भइरहेछ त्यो हेरेर पनि भन्न सक्नुहुन्छ सो इट इज सेफ टु से द्याट आवर माउथ इज एक्चुअली अ विन्डो टु दि होल बडी मिरर टु द होल बडी यस हेल्दी भयो भने योर होल बडी विल बी हेल्दी होइन तर मुखमा डिजिज ओरल डिजिज कुनै छ भने चाहिँ हो नि होल बडीमा पनि हुन्छ भन्ने चाहिँ छ एउटा इन्सिडेन्ट आफूले भने जस्तै सेम काइन्ड अफ इन्सिडेन्ट लाइक पेसेन्टलाई केही सिम्टम है 300+ ब्लड सुगर देखाउनु भनेको त इट्स भेरी हाई ब्लड सुगर त्यसरी हाम्रो पनि लाइक आउनु भएको छ दाँत चेकअपलाई भनेर आउनु भएको छ तर त्यहाँ चाहिँ अब नर्मली हामीले एनी प्रोसिजर गर्नलाई होल बडी चेकअप पनि होल बडी मेनली अझै सुगर टोटल ब्लड काउन्ट यिनीहरू सबै गराउँछौँ कुनै पनि किनभने गिजामा छुने भनेको त्यहाँ रगतसँग छुइरहेको हुन्छौँ नि त त्यो ट्रिटमेन्ट स्केलिङ नै किन नगरोस् रगतसँग डाइरेक्ट हाम्रो त्यहाँ इन्फेक्सन द्याट इज वाइ त यो ओरल क्याभिटीमा छुँदा कुनै पनि सामानहरू त्यतिकै पनि युज गर्नै मिल्दैन कम्प्लिटली स्टेरिलाइज्ड जसरी हामी ओटीमा काम गर्छौँ त्यतिकै डेन्टल सर्जन भने होइन होला सर्जन मिन्स वी वर्क इन अ भेरी स्टेराइल फिल्ड होइन सो यो कुरा पनि अवेर गर्न चाहन्छु कि पेसेन्ट हामीले डेन्टललाई चाहिँ हेल्थ चेकराई गरेर जहाँ पनि जे पनि गरे हुन्छ पसल दाँतको पसल जस्तो चाहिँ होइन यु हेभ टु हेभ महँगो ठाउँमा जानुपर्छ भन्ने छैन तर एउटा काम काहीँ गर्दै हुनुहुन्छ नि एउटा आफ्नो जिउको इम्पोर्टेन्ट भागमा काम गराउँदै हुनुहुन्छ भने कतिको जानेको होइन र एउटा रेजिस्टर्ड डक्टर जसले चाहिँ होल प्रोटोकलहरू पढेको हुन्छ फलो गरेको हुन्छ स्टेरिलाइज इन्भाइरोमेन्टमा सर्जरी जस्तै नै हो होल डेन्टल इज नट जस्ट हामीले मेडिकल डक्टरले लेख्यो हेऱ्यो मेडिसिन प्रेसक्राइब नो वी हेभ टु डु डाइरेक्ट सामान्य मुखमा लगेर चलाउनुपर्छ जस्तै हेपाटाइटिस एचआइभी सो मेनी थिङ्स सो इट्स अ कम्बिनेसन सो तपाईँले भने जस्तै वी हेभ टु बी फुल्ली अवेर एज डेन्टिस्ट अल्सो एन्ड एज पेसेन्ट अल्सो लाइक इट्स मैले यो चाहिँ के इम्फसाइज गर्न सोचेँ म सर्जरी गर्छु भनेर होइन कि सिम्पल चेकअपै किन नहोस् यहाँ चाहिँ डाइरेक्ट हामीले सामान मुखमा लगिरहेको छ एक्सेसिबल भयो भने इजी एक्सेसिबल भन्दैमा यसलाई चाहिँ केयरलेस नगर्नुहोस् दिस इज रियली भेरी इम्पोर्टेन्ट पार्ट एज यु सेड मिरर डिजिजको कति पार्टसँग लिङ्केज एज अ होलै सो डेन्टिस्ट्री द्याट्स वाइ आई फाइन्ड इट म अघि रिग्रेट त गरेन आई रियली
फिल लक्की र मैले डेन्टिस्ट्री पढेर धेरै राम्रो काम गरेको छु. आई फिल रियली भेरी ह्याप्पी कि अरू मेडिकल फिल्डमा बरु जस्तो. तर दिस इज सो च्यालेन्जिङ एन्ड लिङ्क टु एभ्रिथिङ एन्ड यु सुड नो एभ्रिथिङ होइन. कुनै पनि हामीले एउटा मुख भन्यो भने हामी वी हेभ टु टेक कन्सल्टेसन फ्रम द जेनरल डक्टर्सहरू या त इन्डोक्राइनोलोजिस्ट. कति कुरा चाहिँ डाइरेक्टली रिलेटेड टु अदर सिस्टमिक हेल्थ र च्यालेन्जिङ पनि छ. अनि यसमा अर्को मलाई रमाइलो पार्ट भनेको आर्ट एन्ड साइन्स. आर्टको पनि कति इम्पोर्टेन्ट. एस्थेटिक्स अहिले त फेरि अब डेन्टललाई होइन एस्थेटिक्ससँग कम्प्लिटली पिपल लिङ्क पनि एकदम धेरै लिङ्क छ नि त्यसको. एस्थेटिक्सको लागि पेसेन्ट्स आर मोर कन्सर्न र भने यो यदि प्यासन भयो भने त्यहाँबाट वी get so many things. I feel lucky. You have to be passionate, and your passion is clearly seen in the kind of work you do and how you do. And तपाईले जसरी अहिले कुरा पनि गर्नुभयो नि, like you've kept how it is important for us to know what we are doing, how it is important patientलाई educate, motivate गर्नलाई, so that patientsहरूले पनि right choices नै गर्न सक्नु पर्यो नि त. And on that note, होइन, what are the, if you have to give 2 tips to maintain the gum health, अब गिजाको हेल्थलाई मेन्टेन गर्नलाई 2वटा कुरा जसलाई हामीले एकदमै सम्झिनुपर्छ अथवा दिनकै गर्नुपर्छ, or you want to add more, please. अब यो भनिहालेँ मैले अघि नै पनि. This is like everyone knows brushing, and I think everyone does brushing also in a right way or a wrong way, don't know. Technique है, brushing technique ए भनौँ न. मैले भनिहालेँ सबै पेसेन्ट म त ब्रस गरिरहेको छु, 3 चोटि पनि ब्रस गर्छु पनि भन्छ कोही. तर आई थिङ्क द मेन थिङ इज जुन बेसिक हो द्याट इज अ ब्रसिङ टेक्निक, राइट. ट्वाइस डेली, बिहान र बेलुका. अब त अहिले यति गर्दा गर्दै पनि कहिले गर्ने त, दिउँसो गर्ने, राति गर्ने, वाइ कुनै पनि कुरा हामीले यदि सिकाइरहेछौँ भने वाइ पनि लिङ्क गरिदियो भने चाहिँ पेसेन्टको अथवा जसलाई भनिरहेछौँ स्टुडेन्ट होस् या पेसेन्ट अलिकति बस्छ होला होइन. वाइ रिजन दियो भने अलिकति जस्टिफाई गरिदियो भने ए ओके कन्भिन्स हुनु पऱ्यो. दिनको 2 चोटि बिहान र बेलुका. बिहान उठ्न साथै गर्ने कि होइन, किन ब्रेकफास्ट खाइसकेपछि गर्ने. अब लजिक के त भन्दा, यस अब स्टडी एभिडेन्सले 1964मा जिन्जिभाइटिसको त्यो स्टडी गर्दाखेरि जो किन गर्नुपर्छ त ब्रसिङ, कति स्टडिजहरू त सो मेनी थिङ्स वी फलो एभिडेन्स बेस्ड डेन्टिस्ट्री. सो अब स्टडीले त 24 आवर्समा एकचोटि ब्रस गरे पनि पुग्छ प्रपरली गऱ्यो भने. तर प्रपर भनेको के त होइन. त्यही भएर आई वुड से रेकमेन्डेड पनि त्यो मिस नहोस् भन्नको लागि ट्वाइस डेली, बिहान ब्रेकफास्ट पछि अथवा लन्च पछि जोस् र राति सुत्नुभन्दा अगाडि. राति सुत्नुभन्दा अगाडि मिन्स डिनर पछि 2 चोटि चाहिँ ब्रस गर्नु पर्यो. डिनर पछि गर्नुको कारण मेनली राति सुत्दाखेरि सलाइभा फ्लो कम हुन्छ, त्यहाँ चाहिँ ब्याक्टेरियल एक्सन धेरै हुन्छ. त्यही भएर चाहिँ राति सुत्नुभन्दा अगाडि चाहिँ मोर म्यान्डेटरी भयो. र बिहान खाना खाइसकेपछि. र टुथपेस्टको पनि वर्किङ आवर कति त 12 आवर्स टुथपेस्टको भन्छ. टुथपेस्ट चाहिन्छ कि चाहिँदैन, कति टुथपेस्ट चाहिन्छ. ब्रसिङ पनि टेक्निकको कुरा, कुन टेक्निक, यसरी गर्छु दायाँ बायाँ भित्र बाहिर. हामी फर्स्टमा आउँछ तपाईँ ब्रस गर्नुहुन्छ कुन तरिकाले दायाँ बायाँ गर्नुहुन्छ. किनभने ब्रसिङ टेक्निक नमिल्दा पनि फेरि डेन्टल वेयरहरू, दाँतको खिने अरू कारण, गिजा खिने भनेर रिसेसन भन्छौँ, जिन्जाइभल रिसेसन, दाँत खिने जस्तै कि एट्रिसन, एब्रेसन, सर्भाइकल एब्रेसन, यिनीहरू डिफ्रेन्ट रोगहरू आउने भएकोले अब यसमा अब ब्रसिङ टेक्निक भन्दाखेरि फर्स्टमा ब्रस, सफ्ट ब्रस. अब मार्केटमा त डिफ्रेन्ट भेराइटी अफ ब्रस, सफ्ट, मिडियम, हार्ड आउँछ. तर कति पेसेन्टहरूमा मेन्टालिटी के हुन्छ भने हार्ड गऱ्यो भने त्यसले चाहिँ भाँडा माझ्या जस्तै गरेर कडा त्यो तारले गऱ्यो भने हुन्छ भने धेरैले म हार्ड ब्रस चलाउँथेँ. तर आई अलवेज रेकमेन्ड सफ्ट ब्रस. इभन किन भन्दाखेरि मेन हाम्रो अब्जेक्टिभ धेरै 4 जमेर जुन क्यालकुलस स्टार्टर क्यालकुलस भन्छौँ कडा भइसकेको त ब्रसले निकाल्न सक्दैन. त्यसको लागि त यु सिक डेन्टल प्रोफेसनलको हेल्प, द्याट इज स्किलिङ गर्नै पर्यो. तर ब्रस हामीले गर्ने भनेको जुन खाएको सफ्ट कुरा छ त्यो सफ्ट कुरा चाहिँ सजिलै निकाल्न सक्नु पर्यो. सफ्ट ब्रस युज गर्दाखेरि टेक्निक हामी नर्मली अब टेक्निकल टर्म युज गऱ्यो भने त मोडिफाइड बास टेक्निक अथवा बजारमा फोन्स टेक्निक भन्छ. अब त के हो त भन्ने कुरा चाहिँ ब्रस गर्दाखेरि तल माथि भन्छौँ, अगाडि पछाडि नगर्नुहोस्.
कुनै एउटा एपिसोड चाहिँ ब्रसिङ टेक्निकलाई राख्नु पर्ला किनभने लाइक प्रपर टेक्निकै देखाउनलाई हुन्छ होला त्यही भएर जे होस् अगाडि पछाडि गर्नु भएन तलमा चाहिँ देयर इज अ प्रपर टेक्निक नै अन ब्रसिङ टेक्निक भनेर मोडिफाइड बास टेक्निक जस्ट टु एन्ड फ्रो सफ्ट ब्रस एउटा चाहियो पेस्ट पेस्ट पनि कति फुल लेन्थ लिने सानो लिने ठुलो लिने सो सानो केराउ जतिको साइजको साइजको पेस्ट भए पुग्छ पेस्ट कस्तो त भन्दा फ्लोरिडेटेड टुथपेस्ट फ्लोराइड हुन जरुरी छ 1000 ppm अफ फ्लोराइड भएको टुथपेस्टै युज गर्नुहोस् अब पाउडर्सहरू अलि लिटल मोर अब्रेजिभ हुन्छ होला सो जेल भए पनि हुन्छ नर्मल टुथपेस्ट भए पनि हुन्छ त्यसमा केही फरक परेन तर पाउडर हुँदा चाहिँ पाउडर्स आर लिटल मोर अब्रेजिभ दे हेभ सो कन्टेन्ट हेरेर कुनै पनि पेस्ट लिँदै हुनुहुन्छ भने फ्लोरिडेटेड टुथपेस्ट लिनु पऱ्यो बच्चाहरूमा छ भने चाहिँ 500 ppm को बच्चाहरूकै पेस्ट आउँछ ठुलोहरूमा चाहिँ 1000 ppm को फ्लोरिडेटेड टुथपेस्ट पी साइज र टेक्निक भन्नुभयो भने चाहिँ मैले यसरी देखाउन मिलेन आई विल डु द्याट नेक्स्ट टाइम सेफ टु से द्याट यु नो अब टेक्निकको लागि बिहान र बेलुका बिहान अनि बेलुका अनि टेक्निकको लागि प्लिज टेक एडभाइस अफ यर डेन्टिस्ट बिकज वान साइज डज नट फिट अल किनभने एउटा टेक्निक एकजनाको लागि राम्रो होला तर त्यो टेक्निक गिजा भएको समस्याको पेसेन्टलाई हुँदैन त्यसपछि अर्थो भएको पेसेन्टलाई हुँदैन सो इट्स सेफ टु से द्याट यु नो इट्स सेफ र मजाले हामीले जो पेसेन्टलाई काउन्सिलिङ गर्दछौँ एभ्री पेसेन्ट निड टु नो द टेक्निक हामीले गरेर देखाइदियो भने चाहिँ उहाँहरू हरेक टाइम कन्सल्टेसन आउँदा दे गेट द्याट एडभाइस किनभने यही नै बेसिक मन्त्र नै यही हो सो भनेपछि पेसेन्टहरूले हामीले के भन्नु पऱ्यो भने डेन्टिस्टकोमा जाँदाखेरि डाक्टर साहब मलाई ब्रसिङ सिकाइदिनु द्याट इज अल्सो राइट मेबी हामीले भ्याएन हामीले त मजा मेरो पेरियो पेसेन्टलाई दिनै पर्यो एकजना चाहिँ ब्रसिङ सिकाउनलाई एजुकेसन गर्नलाई अथवा भिडियो एउटा जहाँ चाहिँ भिडियो एउटा चाहिँ राखिदिँदाखेरि पनि दे गेट टु लर्न द्याट इज भेरी मच इम्पोर्टेन्ट प्रिभेन्टिभ मेजर दिस इज बिकज प्रिभेन्सन इज बेटर देन केयर अघिदेखि हामीले भने जस्तै गम डिजिज नहुनु नै बेटर त्यही भएर बच्चामा दाँत आउनुभन्दा अगाडि नै दाँत नआउनुभन्दा अगाडि चाहिँ कपडा भिजाएर पुस्नै पर्यो तर दाँत आइसकेपछि एउटै मात्र किन दाँत नआओस् ब्रसिङ स्टार्ट गर्नु पऱ्यो बच्चामा त्यहाँदेखि हाम्रो प्रिभेन्सन सुरु हुनु पऱ्यो प्रपरली राम्ररी ब्रस गरेछ भने केरिज अथवा गम डिजिज हुने चान्स कम हुन्छ तर ब्रस गर्दै पनि भइरहेछ भनेको मतलब त्यहाँ टेक्निक पुगेन दाँत किनभने दाँतको एनाटोमी त सेमसम्म परेको छैन बाङ्गोटिङको चाहिँ तपाईँ ब्रस गरेर लियो 30 सेकेन्ड गरेँ मैले ब्रस गरेँ भनेर भएन 3 to 5 मिनट्स टाइम लगाएर इच एन्ड एभ्री सर्फेस भित्र बाहिर अगाडि पछाडि सबैतिर ब्रसले छुनु पऱ्यो र जुन अर्केको खानेकुरा निस्किनु पऱ्यो अब ब्रसले मात्र पुगेन भने फेरि त्यहाँ एडजङ्क्टहरू जो चाहिँ युज गरेर हामीले अरू खानेकुरा निकाल्न सक्छौँ जस्तै इन्टरडेन्टल ब्रस डेन्टल फ्लस अझ अहिले वाटर फ्लसर अब युजली म सर्जरी पेसेन्टहरूमा वाटर फ्लसर इज अ गुड एडजङ्क्ट टु बी युज्ड अलङ विथ ब्रस सो यसरी चाहिँ टुल्सहरू डिफ्रेन्ट छ सबै युज गरेर गऱ्यो भने प्रिभेन्ट पनि गर्न सकिन्छ रोग लागेकोलाई पनि मेन्टेन गर्न सकिन्छ So which means I think brushing is important, brushing twice is important, with the right brushing technique is important. कुन टुथपेस्ट युज गरिरहेछौँ त्यो पनि ख्याल गर्नुपर्छ कुन ब्रस युज गरिरहेछौँ त्यो पनि सोच्नु पर्यो अनि यसमा एउटा अर्को एड गर्छु मलाई एकदम यो चाहिँ मैले पनि बिडिएस पढ्दा नै हाम्रो डाक्टर रोबर्टी कम्युनिटी डेन्टिस्ट हामीलाई युएमएनबाट उहाँले पढाउन आउनुहुन्थ्यो लाइक आई लाइक दिस एडभाइस र अहिले पनि दिन्छु कि हामीले गरिसकेपछि ब्रस गरिसकेपछि कुल्ला नगर्नु त्यो चाहिँ किन भन्दाखेरि त्यो पनि एउटा चाहिँ आफ्नो हेबिटमा इन्कर्पोरेट गर्दा बेटर बिकज ब्रस गरेर फिजहरू आउँछ फिज चाहिँ फ्याँक्नु तर त्यो फ्लोरिडेटेड टुथपेस्ट फ्लोरिडेटेड किन युज गर्दैछौँ रिमिनलाइजेसन होस् काहीँ रिमिनलाइजेसन भएको छ भने रिमिनलाइजेसन होस् इनिसियल केरिजहरू छ भने द्याट अल्सो हेल्प्स टु मेक फ्लोराइडले केही काम प्रोटेक्टिभ लेयर त बनाउनु पऱ्यो हामीले ब्रस गऱ्यौँ तुरुन्तै बेसरी किनभने हामीले गर्दाखेरि नै बेसरी धेरै पानी लिएर फिज सबै फ्याँक्नुपर्छ फिज भयो भने अप्ठ्यारो हुन्छ भन्ने नै मेन्टालिटी छ सबैको मजाले कुल्ला गर्छ सो आई वुड एडभाइज कि फिज फ्याँक्ने अरू पानीले कुल्ला नगर्ने त्यो गर्दा के हुन्छ पेस्टको एउटा लेयर प्रोटेक्टिभ लेयर बसिराख्न सक्छ अनि त्यसले त्यहाँ फ्लोराइडले त्यहाँ काम गर्न पाउँछ which can remineralize the remineralize teeth. Yeah, I think excellent advice on how to maintain and prevent the diseases, isn't it? Yeah. Dr. Ranjita, हजुर इम्प्लान्ट स्पेशलिस्ट पनि हुनुहुन्छ अनि हजुरले यतिजना बिरामीहरूको उपचार गरिसक्नु भएको छ तर एउटा सबै पेसेन्ट्सहरूमा एउटा कमन मिस्टेक के हुन्छ इम्प्लान्ट गरिसकेपछि अब एज यु सेड लाइक
इम्प्लान्ट अब अहिलेको लेटेस्ट ट्रेन्ड मैले अझै यसमा पनि अझै भन्न मन लागेको चाहिँ के पहिला पहिला इम्प्लान्ट सुरुमा गर्दा इम्प्लान्ट पेसेन्ट खोज्नै गाह्रो हुन्थ्यो अहिले पेसेन्टहरू आफैले मलाई यो दाँत निकालिदिनु इम्प्लान्ट गरिदिनु भन्न आउनु थालिसक्यो पेसेन्ट अवेर होइन र अब आई डोन्ट नो हाउ मार्केटिङ हेज हेल्प होला मार्केटिङ अथवा धेरैले गर्नु थालेपछि बढेको पनि छ र अब कसरी यसलाई चाहिँ मैले कसरी जोड्न खोजेँ भन्दा इम्प्लान्टलाई पेसेन्ट आफैले सिक गर्नु भनेको गुड थिङ I mean, it's a very expensive treatment for our in our Nepali context. Ma ta ekdam sabhanda most expensive treatment. There are still people have got to know its importance अनि राम्रै हुन्छ भन्ने एक्सपेक्टेसनमा आउँछ मिस्टेक के हो त भन्दा उहाँहरूले अब के सोच्नुहुन्छ त भन्दा यति धेरै महँगो ट्रिटमेन्ट गरेर चाहिँ यो त अब लङ लाइफ यो त अब बेस्ट ट्रिटमेन्ट होइन बेस्ट चाहिँ मेरो आफ्नो दाँतै निकालेर पनि सो मेनी पिपलहरू इम्प्लान्टै गर्दै हुन्न पनि सोध्न थालिसक्यो म बिइङ अ पेरियोडन्टिस्ट म बचाउन मिल्छ भनिरहेको छु तर बरु निकालेर इम्प्लान्ट नै गऱ्यो भने दि थिङ्क मैले भन्न खोजेको पैसा तिरेपछि that is the best treatment and it will stay for lifelong र अब केही पनि हुँदैन यो त एकचोटि भइसकेपछि सधैँलाई हुन्छ भन्ने सोच्नुहुन्छ किनभने यत्रो पैसा तिरेछ यस्तो त्यतिकै त सस्तो होइन यो मैले यसलाई त्यसरी जोड्नु खोज्दा किनभने मिस्टेकै त्यही कि अब यसले त जे पनि गर्नुहुन्छ केही पनि फरक पर्दैन यो आफ्नै दाँत हो हामीले भन्दा पनि यो आफ्नै दाँत जस्तो हो तर पनि नेचरले जुन हामीलाई दिनुभएको छ त्यसको अगाडि त्यो स्टिल आर्टिफिसियल नै हो सो फर्स्ट आई वुड से कि अब एउटा चाहिँ राखेपछि ढुक्कै भयो भन्ने सोच्नुहुन्छ भने अर्को कुरा मेन्टेनेन्सको जसरी यो दाँतको मेन्टेनेन्सको कुरा आएको छ इम्प्लान्ट पनि झन् अझ इट्स एन आर्टिफिसियल थिङ बडीसँग त्यहाँ लिङ्क जोडिएको मात्रै छ त्यहाँ न ब्लड सप्लाई छ न अब जस्तो दाँतको तुथमा त सबै भाइटलिटी अथवा सप्लाई र जीवित भन्छौँ दाँत त हाम्रो सँगै जोडिएको छ नि त सप्लाई तर इम्प्लान्टमा त डाइरेक्ट इम्प्लान्ट गएर हड्डीमा एन्काइलोसिस भन्छौँ डाइरेक्ट जोडिने हो इन्टिग्रेसन भन्छौँ तर त्यहाँ ब्लड सप्लाईभित्र इम्प्लान्टभित्र त हुँदैन दाँतलाई जुन हाम्रो आफ्नो दाँतमा प्रोप्रियोसेप्सन अथवा सेन्सेसन हुन्छ भन्छौँ इम्प्लान्टमा हुँदैन र यो आर्टिफिसियल चिज चाहिँ अब मेन्टेन गर्नुपर्छ भन्ने कुरा अझै ज्ञान छैन र टाइम टु टाइम फलोअप अघि मैले जसरी गिजाको रोगको बिरामीलाई मैले फलोअप गर्नुपर्छ इम्प्लान्ट राखिसकेपछि पनि पेसेन्ट जो इम्प्लान्टको कन्डिसन के छ इम्प्लान्टमा हाउ इज इट गोइङ कम्प्लिकेसन आउन सक्छ जे पनि त्यसको लागि चाहिँ प्रपर फलोअप गर्न जरुरी छ टुथको मेन्टेनेन्स जस्तै इम्प्लान्टको पनि मेन्टेनेन्स गर्न जरुरी छ जुनै पनि किनभने मैले अघि नै भने जहिले पनि गिभ प्रायोरिटी टु नेचुरल टिथ सकेसम्म बचाउने छैन भने लास्ट अप्सन इम्प्लान्ट छँदैछ त्यही भएर मेन्टेनेन्स इज द मोस्ट इम्पोर्टेन्ट थिङ आई थिङ्क विच दे डोन्ट वान्ट टु डु अथवा अब खर्च हुन्छ फेरि हो फलोअप्स होइन किनभने जसरी बरु गिजामा प्रब्लम आयो भने पछि लेट स्टेजमा दुख्छ भने इम्प्लान्टको त त्यो पनि थाहा हुँदैन होइन अलिकति इम्प्लान्टमा पनि अलिअलि ब्लिडिङ चाहिँ बरु नर्मल टुथमा जस्तो ब्लिडिङ हुन साथै यसमा चाहिँ अलिकति ब्लिडिङ भने यसलाई चाहिँ अलिकति कम्पेयर टु नर्मल टुथ यसमा चाहिँ नर्मल पकेट डेप्थ नै फरक हुने भएकोले अलिकति ब्लिडिङलाई हामी त्यति सिरियसली लिँदैनौँ तर मैले यसलाई रङ वेमा नलिनुहोस् होला अलिकति ब्लिडिङ भए पनि इट्स बेटर टु गो एन्ड ह्याभ अ चेकअप इम्प्लान्ट राखिसकेपछि पनि त्यसमा पनि जसरी गिजाको रोग हुन्छ पेरियोडन्टाइटिस भने जस्तो यसमा पनि पेरि इम्प्लान्ट म्युकोसाइटिस र पेरि इम्प्लान्टाइटिस भन्ने रोग सेम एज जिन्जिभाइटिस र पेरियोडन्टाइटिस जस्तै हुन्छ र अब यसमा अरू कम्प्लिकेसन्सहरू पनि किनभने महँगो ट्रिटमेन्ट भएकोले गर्दाखेरि यसलाई जोगाएर राख्नु पनि जरुरी छ र टाइम एन्ड अगेन गर्दाखेरि हाम्रो त्यो फेरि रिइम्प्लान्ट गर्नुपर्ने अथवा निकाल्नुपर्ने अरू झन्झटिलो प्रोसेसबाट हामी बच्न सक्छौँ सो इट मिन्स सकेसम्म नाउ बिङ अ रिप्लेसमेन्ट स्पेसलिस्ट अल्सो त्यही पनि मैले के आई थिङ्क आई अग्री विथ यु 100% म यो कुरामा हजुरकै साइड लिन्छु सकेसम्म आफ्नै दाँतलाई नै जोगाउनुपर्छ अनि जसको लागि हजुरहरू हुनुहुन्छ जोगाउने अप्सन नै भएन भने इम्प्लान्टको लागि जाँदा हुन्छ अनि इम्प्लान्ट राखिसकेपछि पनि त्यसको मेन्टेनेन्स एकदमै गर्नुपर्छ अनि आफ्नो डेन्टिस्टकोमा राखिसकेपछि टाइममा फलोअपको लागि जानै पर्छ किनभने पेसेन्ट अनि अर्को यसमा अर्को मिस्टेक भनेको तपाईँले भने जस्तै ऊ
जे खाए पनि हुन्छ, जे गरे पनि म पनि जहिले पनि इम्प्लान्ट हाल्छु। एउटा चाहिँ एटलिस्ट जस्तै हो नि नर्मल दाँत त अब फ्र्याक्चर हुने, टुक्रा हुने, कडा चिज खाँदाखेरि जुन मेन्टेनेन्स सँगसँगै खानपिनमा पनि हामीले ध्यान चाहिँ दिनु पऱ्यो। मैले भने नि आर्टिफिसियल चिज हो रिप्लेसमेन्ट गर्ने छ भने त्यसको पनि अप्सन्सहरू छ। इम्प्लान्टमै प्रब्लम आयो भने कम्प्लिकेसन, हरेक कम्प्लिकेसनको म्यानेजमेन्ट पनि छ। तर एज अ पेसेन्टले चाहिँ कम्प्लिकेसन आउन दिनु पनि भएन आफ्नो तर्फबाट। हामीले हेर्ने, क्लिनिकल एक्जामिनेसन गरेर के कस्तो छ, गिजा नभएको ठाउँमा गिजा थप्ने, हड्डी नभएको ठाउँमा हड्डी थप्ने, यिनीहरू कुराहरूले गरेर इम्प्लान्टहरू त जे पनि पोसिबल भइसकेको छ। तर मेन्टेनेन्स आफूले भने जस्तो मेन्टेनेन्स प्लस कडामा एकदमै डाइरेक्ट हुन्छ नि। अब हिजो एकजना पेसेन्ट आउनु भयो, म त भटमास कडम इम्प्लान्ट हालेँ, भटमास कडम खाए तपाईँले जे पनि खानुहुन्छ भनेर मैले जहिले पनि जे पनि चाहिँ होइन, तर सकेसम्म कडा चिज चाहिँ बचाउनु चाहिँ बेटर। थिङ्स लाइक अब छुर्पी, सुपारी, हड्डी कसैको बानी हुन्छ एकदमै हड्डी नै चपाउने, भटमास। सो आई थिङ्क बेटर टु प्रोटेक्ट। दाँतको लागि नि राम्रो छैन भने त्यो इम्प्लान्टको लागि पनि राम्रो हुँदैन। अब डाक्टर रञ्जिता, हजुरले इम्प्लान्ट जर्नी पनि हजुरको एउटा रहेको होला नि त। एन्ड आई हेभ सिन द्याट अब हजुरले यति वर्षको एक्सपिरियन्स भइसकेको छ, त्यही पनि अहिले पनि ट्रेनिङको लागि जानुहुन्छ। कुनै ट्रेनिङ भयो भने त्यसलाई मिस गर्नु हुँदैन। तपाईँ एउटा एकाडेमिसियन पनि हुनुहुन्छ, तपाईँले स्टुडेन्ट्सहरूलाई पनि सिकाउनुहुन्छ। You have a family life too. You're a mother of 2 amazing daughters. Everything. And तपाईँले यो सबै कुरालाई how do you manage? Like what is, I'm sure there's a support system. So do you want to tell us more about त्यो support system को बारेमा? Yes, obviously, like for everyone, not only women अथवा men, to confront, होइन, do everything you want, you wish for. र यसमा मैले के भन्छु नि, I'm lucky to get married to my husband. He's Dipesh Korkal, he's an engineer. So for women to confront and do what we wish for, that's like say support system, as you said, is my in-laws, my husband. First is my husband. Before marriage, yes, हामीलाई अगाडि आउन जस्तो कि मलाई ड्याडी, मेरो दिदी, my family was my support system who inspired me. र पढ्नुपर्छ बच्चैदेखि, फर्स्ट आउनै पर्छ। ड्याडी, आई गिभ माई क्रेडिट फर्स्ट ड्याडी, होइन, जसले चाहिँ मलाई सेप गर्यो फ्युचर बनाउनलाई। पढ्नुपर्छ, फर्स्ट आउनै पर्छ। त्यो बेला त एकदम म एकचोटि 2 क्लासमा थर्ड आएर ड्याडीको अगाडि जान डर लाग्थ्यो, ड्याडीले गाली गर्छ भने। थर्ड आएर मिन्स त्यो इसिले प्रेसर भनौँ कि अहिलेको स्टुडेन्टहरूलाई हामीले, बच्चाहरूलाई हामीले त्यसरी प्रेसर दिँदैन, डु वाट यु वान्ट। तर त्यो टाइममा चाहिँ पढ्नुपर्छ, के पढ्ने, साइन्स पढ्ने, होइन, अरू केही हुँदैन, डक्टर बन्ने। सो त्यो चाहिँ मजा। मेरो ड्याडीलाई आई एम रियली थ्याङ्कफुल, मेरो फ्यामिली, मेरो सिस्टर, ब्रदर्स, मम, एभ्री वान। सो बिफोर म्यारिज द फ्यामिली इज द मेन सपोर्ट सिस्टम हु इन्सपायर यु एन्ड टु गो अहेड एन्ड डु वाट एभर यु वान्ट। जे गर्न मन लाग्छ गर्न पाएँ। बिहा अगाडि मैले भने युनाइटेड मिसन टु नेपाल काम गर्दाखेरि झट्टै त बाहिर, कति ठाउँमा त केटी मान्छेलाई बाहिर पठाउनु हुँदैन, होइन, अब के हुन्छ बिहा अगाडि, त्यो पनि थियो नि त त्यो टाइममा। अब अहिले त्यो फ्रिडम मैले पाएँ, चाहिँ मैले एक्सप्लोर गरेँ र मैले अझै ग्रो हुन पाएँ। र आफ्टर म्यारिज अल्सो इट वाज माई अरेन्ज म्यारिज, होइन। आई एम रियली थ्याङ्कफुल टु माई इन-लज, माई मदर इन ल, माई फादर इन ल वाज सो मच सपोर्टिभ। हस्बेन्ड त छँदैछ, भइहाल्छ, श्रीमतीले जोस्। तर अझै पनि म यति धेरै गर्न सक्दिनँ होला नि। आई सेयर एभ्रिथिङ टु माई मम, होइन, माई मदर इन ल, माई फादर इन ल, एभ्रिथिङ। लाइक मेरो फ्रेन्ड्सहरू, अब मलाई कस्तो चाहिँ भर्खर बिहा भएको छ मलाई त। सरी, कस्तो होइन, कस्तो त्यो सम मोमेन्ट सम्झेँ कि लाइक हाँसु नि आयो। Yeah, but it'll be okay. We are going to continue from there. No, not a problem. I will tell. Yeah, so it's really important for me. होइन, तर यस्तो हो नि त, बिहा गरिसकेपछि तपाईँले प्रायः जस्तो सपोर्ट पाउँदैन नि त। अनि कतिले आफ्नो ड्रिम नै गर्नुपर्छ, they have to leave it. And I mean, of course, this is not going to go. त्यही भएर मलाई त एकदमै त्यो, मैले न्युज एउटा फ्रन्ट उसमा पेपर पनि हेल्थ उसमा गरेको थिएँ। Because I can tell from my experience, because I remember when I got
तर म रुन्छु त सोचेको थिएन I was roughly this thing. Like, I have seen so many women who are in dentistry, but भन्छ नि मान्छेले अब म्याम हामीले त कति we have seen, no? अब obviously this part they're going to remove, but realistically speaking, हामी कन्फरेन्समा रेजिस्टर गर्छौँ 10वटा स्पिकरमा 8वटा तपाईँको केटा मान्छे हुन्छ किन त्यही त रिजन त्यही नै हो नि त बिकज फर अस आवर अदर लाइफ takes over. We have a biological clock, we have other things, and other things take over. So if you don't have that strong support system like what you have and what I have probably, or what, let's say, what Rita ma'am has, it's impossible to do what you both are doing. त्यस्तो फोरफ्रन्टमा आएर त गर्नै सकिँदैन नि त अब कस्तो लाग्थ्यो भने एकदम उ भएको छ होइन कस्तो लाग्थ्यो भने होइन मेरो आफ्नो रियल हो कस्तो भन्दाखेरि बिहा गरेपछि मैले के सोचेको थिएँ भने म पनि अब मेबी म आइएम एम्बिसियस सही त हो एम्बिसन थियो म पुरा गर्छु भन्ने चाहिँ अहिले पनि समटाइम आई हियर द्याट आइएम एन एम्बिसियस आई हियर द्याट अल द टाइम अब एउटा हामीले एउटा ड्रिम एउटा फोकस म यो गर्छु भन्यो भने त वी क्यान नट लिड आवर लाइफ पनि होला अब कस्तो भन्दाखेरि एउटा ल यो गर्छु यसपछि यो एउटा हाम्रो प्लान्सहरू त्यसको लागि त फोकस गर्दै अगाडि त बढ्नु पऱ्यो इफ यु ड्रिम देन ओन्ली वी क्यान अचिभ अदरवाइज यु डोन्ट ड्रिम यु वन्ट अचिभ सो आई ड्रिम अफ समथिङ वान अनदर तर अब कति केटीहरूको लाइफ के हुन्छ भने बिहा गर्यो बच्चा पायो अनि त्यसपछि फ्यामिली हेर्ने त्यो चाहिँ जुन पहिला थियो नि त अब अहिले पनि यत्रो वुमन एन्टरप्रेनरसिप वुमन लिडरसिप कति वुमन भनेर अझै वुमनहरूले आफूले एकअर्का अगाडि ल्याइराखे पनि तर स्टिल हेऱ्यो भने तपाईँले भने जस्तै 10 जनामा 2 जनामा स्टिल समथिङ इज ड्र्यागिङ देम बिहाइन्ड मेबी मलाई कहिले लाग्छ हामी आफैले पनि म केटी भएर किन यति गर्नु पऱ्यो र म सक्दिनँ होस् मभन्दा उहिने त्यो पनि एउटा फिलिङ छ भने सँगसँगै पछाडि पनि त्यो भइसकेपछि when I enter into the next phase of my life like you said I'm super scared if सुरुमा त स्केयर थिएँ म एमबिएस छिर्छु अनि मात्र पढ्छु मैले फेरि एमबिएस गर्न पाएन भने भन्ने थियो कि तर अब त्यो भनेपछि ल नि त भनेर गो विथ द फ्लो गएँ म तर जे ढिलै भइरहेछ होला मेरो तर मलाई जे भइरहेछ मलाई आइम रियली एभ्री इच एन्ड एभ्री स्टेप के त्यही त कहिलेकाहीँ चाहिँ अलिक ढिलो भयो कि बिचमा मैले टाइम अब 2टा बच्चा अब सेकेन्ड बेबी हुँदा कस्तो डर लाग्यो ला बल्ल तल्ल त एकजना 2 इयर्स हुँदा त्यो फेरि अर्कोले अब फेरि टाइम खाने भयो हुन्छ नि करियर ओरिएन्टेड होला मलाई अब के गर्नु छ अब मास्टर्स भने त जस्ट टच गर्ने त हो नि अब लर्न त हामीले स्टिल भने त 2009 and Reggie you're telling me right she's going to the US now for training and learning and half the times it is so difficult and which is why I really admire you and I was telling they were asking me that you know when we were discussing about the guest profile I said no it has to be her when we're talking because tapaile jun jati it's like people don't see it but you are juggling with so many hats and so many things in life jun manchele त्यो हेर्दैन and plus on top of that the society is there to tell you जसले भेटे पनि कति घुम्छौ कति बाहिर काठमाडौँमै छौ हुन्छ नि अनि जहिले बाहिर देखिरहन्छ यहीँ काठमाडौँमा त छौ हुन्छ नि अरे म इग्नोर त गर्नै पर्यो तर एभ्री वान्सको त्यही है तिम्रो हस्बेन्डले कति हेरिदिन्छ है सबै आनन्दले ढुक्क छोरा हस्बेन्डलाई छोडेर जान्छ है भन्छ नि मैले बच्चाहरूलाई सोध्छु मैले तिमीलाई हेर्न होइन हेर किन बच्चाको स्कुल प्रोग्राम भयो दौडेर जानै पर्छ अहिले कहिले यता यो 2जना स्कुलमा छ एउटा रातो बङ्गला एउटा यो लिन्छ एकजनालाई कहिले कुन छ कहिले एभ्री कहिलेकाहीँ चाहिँ हस्पिटल अब चाहिँ अब हाई टाइम भयो हस्पिटल छोड्नु पर्ला कि भन्ने मुड त आइसक्यो कति गरेर एकदम ओभरै गऱ्यो कि भनेर पनि लाग्छ कि I think your journey is phenomenal ma'am like on a serious note if I have to tell you it's inspiring to see that journey and if you ask me on a personal level like I get the thing of like you said the only difference in the statement is यति गछ बाहिर गछ कतिवटा कोर्स गर्छ होला गछ यही गर्यो भने how will you get married भनेर मलाई सोध्छ कि मान्छेले and I'll be like yeah like which is why when I got into that thing once I realized that
this is not for me, like the first the wrong मैले भयो के भन्छु नि राइट पर्सन राइट टाइममा We discussed on our flight back from Pokhara. राइट पर्सन Exactly. मलाई पनि जब दाइले चाहिँ भने जहिले हुनु छ भइहाल्छ नि भन्यो तर राइट पर्सन केम And on इन्टु the- माई लाइफ राइट टाइममा Exactly. ढिलो चाँडो भने ढिलै भयो भने राइट पर्सन हुनु पर्यो Exactly. लाइफ Who can ब्रेक हुनु push you to do whatever you want to actually do. गर्नुपर्छ भनेर गर्ने मलाई होइन आई बिलिभ इन त्यही भएर गड भने नि मैले त्यो ठ्याक्क भगवान्ले टक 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 बनाएकै छ म एकदमै त्यो विश्वास गर्छु कि 100%. होला कहिले एउटा दुइटा उदिन्छ होला तर आई थिङ्क लक्कीली अहिलेसम्म इट्स गोइङ प्लान भन्दा पनि गोइङ अन इट्स ओन बट फर द गुडनेस र राम्रो त्यही भएर राम्रो सोच्यो भने राम्रै हुन्छ राम्रै हुँदै जान्छ बी गुड डु गुड लास्टमा त्यही हो So, Dr. Ranjita, we've discussed about हजुरको journey, gum health, त्यसको correlation हाम्रो overall bodyसँग, implantको maintenance, how are you managing things and other things. होइन अब त्यही कुरा गर्दाखेरि अब womenको gum healthमा अब women go through different biological changes during pregnancy, hormonal changes. त्यसले गर्दा womenहरूले गर्नुपर्ने कुनै स्पेसल टिप्सहरू or do you think compared to men अब गर्नुपर्ने कुरा त सबैले गर्नु परिहाल्छ होइन तर ड्युरिङ प्रेग्नेन्सी अथवा ड्युरिङ हर्मोनल चेन्जेस डु यु थिङ्क वुमेनले कुनै डु दे हेभ टु डु एनिथिङ डिफ्रेन्टली अथवा कुनै स्पेसल टिप्सहरू त्यसको लागि अब एज यु अलरेडी सेड लाइक अब यस हर्मोनल चेन्जेसहरू वुमनमा देखिन्छ जस्तो एज लाइक बिफोर प्रेग्नेन्सी अल्सो लाइक प्युबर्टी भनौँ हजुर मेल पनि फिमेल पनि प्युबर्टी स्टेज भयो फर्स्टमा हार्मोनल चेन्ज स्टार्ट हुने र त्यसपछि प्रेग्नेन्सी त्यस मेनोपज एभ्रिथिङमा मेन गम डिजिज फ्लेयर्ड अप हुने सक्ने देखिन्छ अब जस्तै कोहीलाई 16-17 इयर्स प्युबर्टी स्टेज एडोलेसेन्ट हुँदाखेरि के हो त किन त्यो भएर चाहिँ एज अ पेसेन्ट चाहिँ अवेर के हुनु पऱ्यो भने एज चेन्जेस अथवा ग्रो हुँदाखेरि पनि गममा चेन्जेसहरू आउँछ है भन्ने कुरा थाहा हुनु पऱ्यो चेन्जेस के हो त भन्दा त्यही गम स्वेलिङ जिन्जिभाइटिस र यदि केही भइहाल्यो भने गो टु यर डेन्टिस्ट एन्ड सो इट इफ एनिथिङ हेज टु बी डन द्याट हेज टु बी डन एट द्याट टाइम तर यसको लागि चाहिँ आई वुड से प्रपर मेन्टेनेन्स क्लिनिङ जुन हाम्रो नर्मल ओरल हाइजिन मेन्टेनेन्स हो त्यही नै हो तर आत्तिहाल्नु पर्ने होइन इट इज बिकज अफ हर्मोनल चेन्ज विथ टाइम इट विल गेट क्योर्ड र यसमा हामीले एडिसनल मेडिसिन अब एडिसनल अपार्ट फ्रम नर्मल ब्रसिङ नर्मल ओरल हाइजिन मेन्टेनेन्स अपार्ट फ्रम त्यो केही गर्नुपर्ने जस्तो लाग्यो तर डिजिज अब सपोज गम स्वेलिङ भइसकेपछि फेरि मोर प्लाक क्यालकुलस बस्ने भयो मोर फ्लेयर्ड अप हुने भयो सो आफ्नो डेन्टिस्टकोमा देखाएर नर्मल क्लिनिङ प्रोसेस गर्नु पऱ्यो इफ निडेड स्पेसलिस्टकोमा गम स्पेसलिस्टकोमा देखाउनु पऱ्यो एउटा चाहिँ प्युबर्टी स्टेज अथवा प्रेग्नेन्सीमा पनि त्यही हो युजली अब हाम्रो मिथ के थियो पहिलाभन्दा प्रेग्नेन्ट हुँदाखेरि ब्रस गर्नु हुँदैन भनेर युजली हाम्रोमा अब प्रेग्नेन्सीमा अर्को हुने कमन भनेको स्वेलिङ गममा इप्युलिस भन्छौँ ग्रानुलोमा पायोजेनिक ग्रानुलोमा दिज आर कमन फाइन्डिङ्स विच वी गेट ड्युरिङ प्रेग्नेन्ट कन्डिसन अनि के हुन्छ त प्रेग्नेन्सी हुँदाखेरि अब इन्जेक्सन दिन मिलेन एक्सरे लिन मिलेन अनि सर्जरी गर्न मिलेन सो मोर अवेर अफ यर ओरल हाइजिन देन रेगुलर अब नर्मल ब्रसिङ प्लस अब कुला गर्ने राम्ररी कुला गर्ने हाम्रो मेन अब्जेक्टिभ गम डिजिज प्रिभेन्ट भनेको फोहोर चाहिँ दाँत र गिजाको वरिपरि हुन भएन सो आफूले गर्न सकेन भने पनि प्रोफेसनल हेल्प लिइहाल्ने र अब जुन पुरानो मिथ अब अहिले त काठमाडौँमा अवेर भइसक्यो त सिटिजहरूमा काठमाडौँमा त नभनौँ एज अ होल सिटिजमा अवेर भइसक्यो तर गाउँघरमा अझ पनि गर्भवती अवस्थामा दाँत माज्नु हुँदैन भन्ने नै छ नि त्यो चाहिँ गलत हो दाँत आफ्नो रेगुलर जति माजिरहेछ त्यसमाथि अझ मोर केयर गर्नु पर्यो क्लिनलिनेस मेन्टेन गर्नु पर्यो त्यो हो र सपोज अब जुन ग्रानुलोमा अथवा स्वेलिङहरू देखियो भने तुरन्त डक्टरकोमा गएर डक्टरको सल्लाह लिइहाल्नु पर्यो त्यो अनुसार उहाँहरूले के गर्न मिल्छ के गर्न मिल्दैन भनिहाल्नुहुन्छ किनभने एन्टिबायोटिक खान मिल्दैन कति कुरामा सो त्यो अवस्था आउन नदिने प्रेग्नेन्सी प्लान गरिरहेछ अथवा प्रेग्नेन्ट भइहाल्यो भने नर्मल चेकअप चाहिँ एउटा रेगुलर प्रब्लम भए पनि नभए पनि गरे भयो प्रेग्नेन्सीमा साथसाथै पछि गएर मेनोपजमा के हुने भयो त एस्ट्रोजन लेभल कम हुने भयो त्यहाँ पनि हर्मोनल चेन्जले गर्दाखेरि इरिटेसन अब गम चेन्जेसहरू गिजाहरू सुन्निने त्यो पनि देखिन सक्छ अब यसको पनि सल्युसन के हो त जस्ट गो टु यर डेन्टिस्ट एन्ड गेट द सजेसन accordingly.
राइट, विच मिन्स जबसम्म हर्मोनल लेभलहरू सबसाइड हुँदैन त्यो बेलासम्म डेन्टिस्टकोमा पनि चेकअप गर्न एकदमै जरुरी छ. आई थिङ्क द्याट्स अ ग्रेट टिप. नाउ सो डक्टर रन्जिता, वी हेभ अ ट्रेन्ड जसमा हामी एउटा स्मल सेगमेन्ट गर्छौँ जसलाई हामीले ऱ्यापिड फायर भन्छौँ. सो आम जस्ट गोना आस्क यु फ्यु क्वेसन्स. हजुरले यु क्यान गिभ सर्ट आन्सर्स, वान वर्ड आन्सर्स त्यसको लागि है त. सकेको जति. Can I skip also? No. This is really my first experience in podcast and doing rapid fire. किनभने देखिरहेछ coffee with Karan here and there. Thank you, Dr. Nikita, for giving me this opportunity. I'm really, also a newbie I'm on happy. this. Yeah. Okay. Nice experience. So, first one. Hard tissue or soft tissue? Soft tissue. Okay. Number 2. Surgical blade or lasers? Tough one. अब यसमा अलिकति इलाबोरेट गर्छ है मेरो एक्सपिरियन्स. बोथ आर लाइक आई वुड से ब्लेड अनि लेजर है. लेजर इज एन एडभान्समेन्ट राइट. र मेरो आफ्नो एक्सपिरियन्स पनि आई लाइक फर्स्ट इनिसियली भन्दा ब्लेड नै हो मेरो होइन. बिङ पेरियोडोन्टिस्ट सर्जरिजहरू आई डु लट्स अफ सर्जरिज ब्लेड. बट अब लेजर चाहिँ सेकेन्डमा आए पनि तर लेजरको इम्पोर्टेन्स मैले अहिले भन्दा या इट्स एन एक्जङ्क्ट टु पेरियोडोन्टिस्ट अथवा एनिथिङ. तर कतिमा लेजर युज प्रपर नगरेसम्म पनि त्यो लेजर कसले टाइम वेस्ट गरिराख्ने त्यो भन्दा त त्यो तिन चाहिँ ब्लेडले एकछिन गयो सेकेन्ड्समा हुन्थ्यो. कुनै पनि इफ द प्रोसिडर क्यान बी डन विथ लेजर त्यो थिङ्किङै थियो ममा. लेजर छ हस्पिटलमा, म पहिला क्लिनिकमा त थिएन, अहिले आई हेभ इट. हस्पिटलमा लेजर छ तर म रिलक्टेन्ट थिएँ युज गर्नको लागि जबसम्म मैले त्यसको प्रपर युज नगरेसम्म. तर वेन आई गट द ट्रेनिङ एसोसिएट फेलोसिप इन लेजर डेन्टिस्ट्री फ्रम मुम्बई डक्टर अपूर्वसँग, त्यसपछि चाहिँ आई केम टु नो सो मेनी युजेस विच आई ह्याडन्ट डन. र मलाई एकदमै जे गर्दा पनि ब्लेडै सजिलो. तर नो, लेजर युज गरिसकेपछि कतिपय ठाउँमा चाहिँ ब्लेडले भन्दा फास्ट, इजी, कन्भिनियन्ट टु द अपरेटर एज वेल एज टु द पेसेन्ट. सो यस, फर्स्टमा ब्लेडै हो. you've given me true choice, but still I लेजरको लागि अलि मलाई भन्न मन लाग्यो. लेजर इज अल्सो लाइक टाइनी ठाउँमा चाहिँ everywhere the laser we cannot use. Yes, true. Like but त्यसको specific indications are so if you know about it and use it properly, it will be a very important tool in your clinic. True that. I absolutely agree with that. Now, interdental brush or floss? Yes, Mapani, duitै is important tool. Both has their own indications depending upon the embracer we use it. So I think both are important tool adjunct to toothbrush. Okay. अनि एउटा trait जुन वुमनमा हुनुपर्छ to succeed in life? One mantra. Very difficult. यतै काट्नै पर्ला, सोच्नै पर्यो कस्तो भन्ने. एउटा ठ्याक्क वान मन्त्र मात्रै, so many mantras रे. Yeah, if you could tell, what is your go-to mantra in life? My mantra is the be good, do good. Yeah, so be good, do good. And honesty. So to succeed in life, these are the important traits. I follow these. अनि अर्को एउटा मैले सोच्ने चाहिँ नथिङ इज इम्पोसिबल. त्यो एउटा पनि आई टेक इट लाइक इफ अदर्स क्यान डु भनेर चाहिँ होला, सक्दिनँ होला मैले कति. तर त्यो एउटा पनि आई अलवेज थिङ्क कि, र मैले मेरो बच्चाहरूलाई भन्दा पनि एनिथिङ यु डु पहिला नै गाह्रो छ भन्यो भने सकिँदैन. तर इफ यु ट्राई, you have to work hard. Try until you get success. So nothing is impossible. So many mantras. You have asked me one mantra, but there are so many mantras which I take into mind. Are important. Whenever I feel, I know, यो सकिन्छ भनेर किन means आफूलाई मोटिभेट गर्छु. So I think, like you said, and I think even I believe in it, is believe in yourself. Believe in yourself. So important. Then, coffee before or after the surgery? Before. But yeah. I'm a tea lover. Okay, I'm a tea lover. चिया एउटा सर्जरीको अगाडि र पछाडि पनि चाहिन्छ. तर अब धेरै खायो भनेर गाली गर्छ. आई रियली टेक अ लट अफ टी इन बिट्विन. अनि आई गेट माई सजेसन माई हस्बेन्ड, धेरै चिया नखाऊ लाइक. तर मेनली हस्पिटलबाट ट्रान्जिसन क्लिनिकमा मलाई एनर्जाइज गर्नलाई चाहिँ आई निड अ कप अफ टी
which will energize मलाई अर्को next 4 hours को लागि. I need a tea. अनि end सिधिसकेपछि पनि I take tea. I'm a very much tea lover. Okay. And operatory छिर्दाखेरि, do you think it's intimidating or empowering? Empowering? Of course, yes. But if you ask about me, of course, empowering. तर कहिले काहीँ, because we are used to taking every case as being a new case or a different case from the previous one. So that thing of, okay, you want to do your best for this case. त्यो पनि हुन्छ कहिले काहीँ. Okay, I think that I just want to add एउटा मैले full mouth all on 4 start गर्दा हे भगवान हे भगवान. So we have this thing of, with cases, yes, I understand that. New system, completely new system, अनि फेरि all on 4 full mouth case, बाहिरबाट आएको केस, भगवान भन्नु चाहिँ पर्यो थियो. Okay, Women's Day को लागि एउटा message to any woman who's watching this. As I said, like nothing is impossible. So believe in yourself. Perfect, that sounds good. Dr. Ranjita, I think that was an excellent rapid fire round. अब एउटा क्वेसन लास्टमा म सोध्न चाहन्छु जुन हामीले हाम्रो सबै गेस्टलाई सोध्छौँ, which is, what is the legacy that you want to leave behind? A difficult question, I think. I have to think. I think सोचेको चाहिँ छैन मैले कहिले पनि थिएन म के गर्छु र मलाई पछि कसरी, तर एउटा जेनरल रूपमा भन्नुपर्दा चाहिँ I think a good human being, I feel fulfilled my life being a good human being, inspired others as a good periodontist. गिजाको रोगको राम्रो विशेषज्ञ हुनुहुन्थ्यो र कसैलाई पनि दुःख नदिकन means एउटा dental fieldमा अथवा periodontal field as a whole dental fieldमा if I can give something to others or if I can inspire, if एकजनै मात्रै भए पनि इन्स्पायर गर्न सक्यो भने त्यो एउटा मेरो लागि ठुलो कुरा हुन्छ. That's pretty deep. Yeah. So thank you so much for that. It was wonderful chatting for you. अनि हामीसँग जुड्न सक्नुभयो त्यसको लागि a lot of thank you for such an honest, such a candid podcast. And thank you so much for being with us. Thank you. And from my side, I am also really, really grateful for this opportunity. Thank you, Dr. Nikita. You are like a sister to me. And as I already said, you are a role model, not for me only, for others also. Be what you are, like thank this. Thank you so much. And you're really special to me and really thankful for this opportunity. And for this podcast. It's absolutely an honor and pleasure to have you here with us. It's a really nice experience, sharing my experience. And thank you. Yeah, thank you. Thank you. So we had a good episode. अनि यस्तै स्ट्रङ वुमेनहरूले हाम्रो यङ जेनेरेसनको वुमेनहरूलाई इन्स्पायर गर्नुहुन्छ. Wishing you all a very, very happy Women's Day. And please do not forget to like, subscribe and comment below. See you in the next episode.